हेलो नमस्ते, स्वागत छ हजुरलाई 8085 माइक्रोप्रोसेसरको भिडियो सिरिजमा। हामीले लास्ट भिडियोमा डिलेको बारेमा पढेको थियौँ। डिले हुँदाखेरि के हुन्छ भनेर त्यो सबै कुराहरू हामीले पढ्यौँ डिलेको बारेमा। अब आजको टपिकमा चाहिँ हामी पढ्न गइरहेको छौँ इन्टरप्ट। इन्टरप्ट भनेको के हो र 8085 माइक्रोप्रोसेसरको इन्टरप्टको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा चाहिँ आज हामी पढ्छौँ है त। म हो आशिका खनाल र तपाईहरु हेर्दै हुनुहुन्छ आईटी एजुकेसन नेपाल है त। ल अब हामी मेन टपिकतिर जाउँ। इन्टरप्ट भनेको के हो त? इन्टरप्ट हैन, इन्टरप्टको बारेमा मैले तपाईहरुलाई अगाडि नै पिन पढाउँदाखेरि पनि मैले पढाएको थिएँ, पिन डायग्राम पढाउँदा पनि है। र आज पनि चाहिँ म तपाईहरुलाई मैले स्ट्रक्चर आर्किटेक्चरहरु पढाउँदा पनि तपाईहरुलाई मैले इन्टरप्टको बारेमा बेसिक कुरा त मैले भनिसकेका थिएँ। अब आज चाहिँ हामी डिटेलली जान्छौँ है त। इन्टरप्ट भनेको के हो भन्ने कुरामा आज हामी डिटेलली पढ्छौँ। अब इन्टरप्ट भनेको के हो त? इन्टरप्ट भनेको एनी काइन्ड अफ डिस्टर्बेन्स के। यो भनेको एक्सटर्नल अरू डिभाइसेसहरूले प्रोसेसरलाई कुनै एउटा रियल टाइममा काम गरिरहेको बेलामा डिस्टर्बेन्स गर्ने भनेको के हो त? इन्टरप्ट हो। यसलाई हामी अ काइन्ड अफ डिस्टर्बेन्स पनि भनेर बुझ्न सकिन्छ है सजिलोको लागि। अब प्रोसेसरले एउटा काम गरिरहेको हुन्छ, त्यो काम गर्दा गर्दै के हुन्छ त बीचमै अरू कुनै डिभाइसेसहरूले इन्टरप्ट गर्छ, इन्टरप्ट दिन्छ कसलाई? प्रोसेसरलाई। अब त्यो प्रोसेसरले काम गरिरहेको त्यो कामलाई चाहिँ के गर्नुपर्ने हुन्छ? रिज्युम गर्नुपर्ने हुन्छ, पज गर्नुपर्ने हुन्छ। प्रोसेसरले त्यो इन्टरप्टलाई ह्यान्डल गर्नको लागि प्रोसेसरले के गर्नुपर्ने हुन्छ त? अहिले गरिरहेको एक्टिभिटी जुन छ त्यो कामलाई चाहिँ रिज्युम गर्नुपर्ने हुन्छ। अब इन्टरप्ट भनेको के हो त? इन्टरप्ट आर एक्सटर्नल इभेन्ट्स which occur in a real time. रियल टाइममा इन्टरप्ट चाहिँ अकर भइरहेको हुन्छ र त्यो किन अकर हुन्छ त भन्दा बिकज दे निड अ रेस्पोन्स। उनीहरूलाई चाहिँ रेस्पोन्स चाहिन्छ अथवा उनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि मलाई चाहिँ एटेन्सन देन भने जस्तो के। अब जस्तै कुनै डिभाइसले इन्टरप्ट पठाउँदैछ प्रोसेसरलाई भने त्यो डिभाइसले के भन्न खोजेको भन्दा त त्यो डिभाइस निड्स अ सर्भिस भनेको उसलाई चाहिँ सर्भिस चाहियो अथवा उसलाई चाहिँ एटेन्सन चाहियो। त्यो भएर चाहिँ उसले के गर्छ? इन्टरप्ट पठाउँछ है। व्हिच अकर इन अ रियल टाइम एन्ड दे निड अ रेस्पोन्स। जसलाई चाहिँ के चाहिन्छ त? रेस्पोन्स चाहिन्छ। अब हामीले पहिला पनि पढिसक्यौँ है इन्टरप्टको कुराहरू, बेसिक कुराहरू त हामीले पहिला पनि पढिसक्यौँ, कन्सेप्ट बेसिक कन्सेप्टहरू। अब के हुन्छ भन्दाखेरि सपोज दिस इज आवर प्रोग्राम है, 1 2 3 4 5 यो के हो? 5 6 7 8 9 यो 9 सम्म के छ त? हाम्रो प्रोग्राम छ। अब प्रोग्राम भनेको के हो? दे आर सेट अफ इन्स्ट्रक्सन्स। थाहा छ यो कुरा त मैले भनिरहेको छु। अब प्रोसेसरले के गर्छ त भन्दा प्रोग्रामलाई एक्जिक्युट गर्छ। कसरी एक्जिक्युट गर्छ? एउटा इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्छ है। पहिला फेच गर्छ, त्यसपछि डिकोड गर्छ अनि त्यसपछि एक्जिक्युट गर्छ। यो प्रोसेस त हामीलाई थाहा छ। फेचिङ, डिकोडिङ र एक्जिक्युटिङ भनेको यो तीनटा प्रोसेस त हामीलाई थाहा छ। अब के गर्छ त प्रोसेसरले? फर्स्टमा यो एउटा पुरै यो होल प्रोग्राम हो, 1 देखि 9 सम्म यो होल प्रोग्राम हो। अब यो प्रोग्रामलाई के गर्नु पर्यो? एक्जिक्युट गर्नु पर्यो। कसरी? सिक्वेन्शियली कसरी चाहिँ? इन्स्ट्रक्सन बाई इन्स्ट्रक्सन है। पहिला 1 अनि 2 3 4 5 6 7 8 9 यसरी गर्दै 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 के गर्नुपर्छ? सिक्वेन्शियली इन्स्ट्रक्सन बाई इन्स्ट्रक्सन एक्जिक्युट गर्नुपर्ने हुन्छ प्रोसेसरले। अब फर्स्टमा के गर्यो त? 1 2 3 4 5 सम्मको के गर्यो? इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्यो।
अब यति गरिसकेपछि के भयो, इन्टरप्ट आयो। कुनै एउटा डिभाइसले के गर्यो त यहाँनिर इन्टरप्ट सेन्ड गर्यो है। अब इन्टरप्ट सेन्ड गरिसकेपछि अब यसले के गर्नु पर्यो, यहाँ के हुन्छ आइएसआर हुन्छ, यो यहाँ जान्छ आइएसआरमा जान्छ। इन्टरप्ट भइसकेपछि प्रोसेसर यो 5 सम्मको यसले के गर्यो, इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्यो, सरी फेच गर्यो हैन। 5 नम्बरसम्म फेच गर्यो, एक्जिक्युट गर्यो, 5 नम्बरसम्म आयो। अब 5 नम्बरको सकिसकेपछि के भयो त, अब उसलाई इन्टरप्ट आयो, प्रोसेसरलाई कसैले कुनै डिभाइसले इन्टरप्ट गर्यो। इन्टरप्ट गरेर डिस्टर्बेन्स गरिसकेपछि अब प्रोसेसर कहाँ जानु पर्यो, आइएसआरमा जानु पर्यो। आइएसआर भनेको के हो, इन्टरप्ट सर्भिस रुटिन है, इन्टरप्ट सर्भिस रुटिन। अब आइएसआरमा गइसकेपछि अब के हुन्छ, यसले रिज्युम गर्छ के, अहिले भइरहेको यो प्रोग्रामलाई चाहिँ यसले के गर्छ, रिज्युम गरिदिन्छ। अब रिज्युम गरिसकेपछि आइएसआरमा जान्छ अनि त्यसपछि आइएसआर उसले आफ्नो जुन इन्टरप्ट आएको थियो त्यो इन्टरप्टलाई उसले के गर्छ, एक्जिक्युट गर्छ। गरिसकेपछि कहाँ आउँछ, रिटर्नमा आउँछ। अब रिटर्नमा आइसकेपछि यो रिटर्नले के गर्छ, यसलाई रिटर्न गरिदिन्छ। रिटर्न कहाँ गरिदिन्छ त भन्दाखेरि नेक्स्ट इन्स्ट्रक्सनमा। अब फेरि यही 5 इन्स्ट्रक्सनमा त आउँदैन र फेरि यहाँ पनि त जाँदैन, किनभने 5 नम्बरसम्मको प्रोग्राम एक्जिक्युट भइसक्यो है। 5 नम्बरसम्मको इन्स्ट्रक्सनलाई उसले एक्जिक्युट गरिसक्यो प्रोसेसरले। अब फेरि सुरुदेखि गऱ्यो भने त के हुन्छ, प्रोग्राम त फेल हुन्छ। त्यो भएर यसले के गर्छ त, रिटर्न हुँदाखेरि अब जस्ट नेक्स्ट इन्स्ट्रक्सनमा यो रिटर्न हुन्छ। त्यसपछि फेरि प्रोग्राम फेरि सिक्वेन्शियली के हुन्छ त, एक्जिक्युट हुन्छ। यो के हो त, दिस इज अ कन्सेप्ट अफ बेसिक कन्सेप्ट अफ इन्टरप्ट। यस्तो हुन्छ ए। ल अब जब कुनै डिभाइसले के गर्छ त, इन्टरप्ट पठाउँछ हैन, त्यो के हुन्छ, त्यो भनेको प्रब्लम हो के। अब कुनै डिभाइसलाई चाहिँ प्रब्लम आयो भने यसले चाहिँ के गर्नुपर्ने हुन्छ, इन्फर्म गर्नुपर्ने हुन्छ प्रोसेसरलाई, ल मलाई यस्तो खालको प्रब्लम आयो, मलाई सर्भिस चाहियो अथवा मलाई एटेन्सन दिनु पर्यो भनेर चाहिँ यसले के गर्छ त, प्रोसेसरलाई इन्फर्म गर्छ। र त्यो नै के हो त, इन्टरप्ट हो है। अब कुनै एउटा सिग्नल पठाउँछ, द डिभाइस सेन्ड्स एन सिग्नल, त्यो सिग्नल नै के हो त, इन्टरप्ट हो है। अब आइएसआर भनेको के हो त भन्दा इन्टरप्ट सर्भिस रुटिन। यसलाई के भन्न मिल्छ त हामीले, आइएसआर भनेको इज अ सल्युसन। इन्टरप्ट भनेको प्रब्लम, आइएसआर भनेको के हो, सल्युसन हो। र यो चाहिँ के हो, प्रोग्राम पनि हो ए। अब हामीले बेसिक कुरा त बुझ्यौँ ए, के हुँदो रहेछ भनेर हामीले बेसिक कुरा त बुझ्यौँ। अब के हुन्छ, सपोज इक्जाम्पल है, तपाईहरूले गेम खेलिराख्नु भएको हुन्छ अनि गेम खेल्दा खेल्दै के हुन्छ त, फोन आउँछ अथवा केही मेसेज आउँछ, माथि पपअप आउँछ मेसेजको अथवा अरू केही आउँछ। अनि गेम खेल्दा खेल्दा सपोज फोन आयो भने के हुन्छ त, त्यो गेमले अब यो फोनले गेम कति बेला सकिन्छ अनि त्यसपछि बल्ल म चाहिँ स्क्रिनमा देखिन्छु अथवा फोन आउँछु म भनेर चाहिँ कुरेर त बस्दैन फोनले। के हुन्छ त, फोन त आइरहन्छ, हामीले गेम खेलिरहेको हुन्छौँ, खेल्दा खेल्दै फोन आउँछ। फोन आएपछि हामी त्यो फोन रिसिभ गर्छौँ या हामी फोन काटिदिन्छौँ। अनि रिसिभ गरेर बोलेर भ्याइसकेपछि आफ्टर 2-3 मिनट्स अथवा कति बेला हामी बोलिन्छ हैन, त्यो टाइम पछि के हुन्छ त, अब त्यो गेम हामीले जहाँ खेलिरहेको थियौँ त्यहीँबाट के हुन्छ, रिज्युम हुन्छ। त्यो फेरि गेम स्टप भएर सुरुदेखि त हुँदैन हो। त्यो भनेको के हो त, इन्टरप्ट हो। तपाईहरूलाई फोन आउनु त्यो भनेको के हो, इन्टरप्ट हो। अब त्यो फोन आइसकेपछि त्यो गेम रिज्युम हुँदैन, जहाँसम्म खेलिरहेको थियो ठ्याक्कै त्यो भन्दा नेक्स्ट अर्को स्टेपबाट चाहिँ त्यो गेम के हुन्छ, अब स्टार्ट हुन्छ। रिस्टार्ट कहिले पनि हुँदैन, जहिले के हुन्छ त, रिज्युम हुन्छ है। ल अब इन्टरप्ट भनेको कसले पठाउने हो त, एक्सटर्नल डिभाइसेसहरूले पठाउने हो है। अनि अब एक्सटर्नल डिभाइसेसहरूले इन्टरप्ट पठाइसकेपछि प्रोसेसरलाई के गर्छ, प्रोसेसरले भन्दा
करेन्ट प्रोग्राम उसले के काम गरिरहेको छ करेन्टली त्यो प्रोग्रामलाई के गर्छ सस्पेन्ड गरिदिन्छ। गरिसकेपछि आइएसआरमा जान्छ। आइएसआरमा गइसकेपछि प्रोग्राम एक्जिक्युट गर्छ। के चाहिँ उसले के चाहिँ प्रब्लम भइरहेको थियो के इन्टरप्ट आएको थियो उसले त्यो चाहिँ एक्जिक्युट गर्छ र गरिसकेपछि रिटर्न हुन्छ। रिटर्न ब्याक टु नेक्स्ट इन्स्ट्रक्सनमा र त्यसपछि फेरि त्यो इन्स्ट्रक्सन कन्टिन्यू हुन्छ है। अब रिटर्न हुनलाई के चाहिन्छ त रिटर्न एड्रेस चाहिन्छ। यहाँदेखि यसरी यहाँ रिटर्न हुनलाई रिटर्न यहाँ त हुँदैन कहाँ हुन्छ रिटर्न हुने भनेको यहाँ हो यसको लागि यसलाई के चाहिन्छ रिटर्न एड्रेस चाहिन्छ। अब तपाईहरुले कल इन्स्ट्रक्सनको बारेमा त पढ्नुभयो। कल इन्स्ट्रक्सन जम्प इन्स्ट्रक्सन मैले पढाएको थिएँ। अब जम्प इन्स्ट्रक्सनमा के हुन्थ्यो सिधै जम्प गर्थ्यो त्यसमा अरु रिटर्न एड्रेस यताउता त्यसलाई केही पनि चाहिँदैन थियो हैन। तर कल इन्स्ट्रक्सनमा के हुन्छ त आइएसआरलाई कल गर्छ। आइएसआरलाई कल गरेपछि आइएसआर भनेको के हो सबरुटिन हो। हामीले सबरुटिन भनेर पढेको थियौं हैन सबरुटिन हो। अब सबरुटिनलाई कल गरिसकेपछि सबरुटिनलाई कल गर्दाखेरि यसको पीसी को भ्यालु के हुन्छ 6 हुन्छ। नेक्स्ट इन्स्ट्रक्सनको रिटर्न एड्रेस हुन्छ। तर आइएसआर को सबरुटिन एड्रेस चाहिन्छ नि त सबरुटिन कल गर्नको लागि त त्यसले गर्दा के गर्छ त्यसले पुश गर्छ कहाँ स्ट्याकमा। हाम्रो स्ट्याकमा चाहिँ उसले के गर्छ भ्यालुलाई पुश गर्छ कुन भ्यालुलाई रिटर्न एड्रेसलाई। अब यहाँ आएर अनि त्यसपछि अब त्यो पीसी को भ्यालु के हुन्छ खाली हुन्छ पीसी इम्टी हुन्छ पीसी फ्री हुन्छ। अनि पीसी प्रोग्राम काउन्टर पीसी फ्री भइसकेपछि अब यो पीसी मा के हुन्छ त सबरुटिनको एड्रेस हुन्छ। अब नि सबरुटिनलाई कल गर्छ। कल गरिसकेपछि एक्जिक्युट गरेर सकिसकेपछि रिटर्नमा आउँछ। अब रिटर्न हुने बेलामा के हेर्छ त ल अब रिटर्न एड्रेस त चाहियो। रिटर्न एड्रेस कहाँ लर स्टोर गरेर राखेको छ प्रोसेसरले भन्दा स्ट्याकमा। अब त्यो स्ट्याकबाट अघि पुश गरेको थियो रिटर्न एड्रेस। अब त्यसलाई के गर्छ पप गर्छ केलाई रिटर्न एड्रेसलाई पीसीमा। त्यसपछि के हुन्छ त्यो रिटर्न हुन्छ नेक्स्ट इन्स्ट्रक्सनमा त्यहाँबाट कन्टिन्यू हुन्छ। यसरी हामीले पढेको थियौं हैन कल इन्स्ट्रक्सन। अब मैले तपाईहरुले यसमा के बुझाउन खोजेको भन्दा त्यतिबेला हामीले के गर्थ्यौं हामी कहाँ जान्थ्यौं सबरुटिनमा जान्थ्यौं है। अहिले हामी कहाँ जान्छौं आइएसआर मा जान्छौं र आइएसआर भनेको के हो सबरुटिन नै हो के। एभ्री आइएसआर इज अ सबरुटिन बट एभ्री सबरुटिन इज नट एन आइएसआर। सबै आइएसआर सबरुटिन हुन्छ तर सबै सबरुटिन चाहिँ आइएसआर हुँदैन। किन हुँदैन त्यो पनि म तपाईहरुलाई पढाउँदै जाँदाखेरि म तपाईहरुलाई पछाडी भन्छु है। ल अब यति कुरा चाहिँ के भयो त इन्टरप्टको बेसिक कुराहरु भयो। Interrupt is a condition that makes the processor executes an ISR. ISR एक्जिक्युट गर्ने खालको बनाइदिन्छ के इन्टरप्टले प्रोसेसरलाई है। अर्को एउटा रियल लाइफ एक्जाम्पल दिन्छु है त म। अब जस्तै तपाईहरु प्रिन्टर युज गरिराख्नु भएको छ प्रिन्टरमा प्रिन्टिङको काम गरिराख्नु भएको छ। अब यही फिगरलाई हेरौं 1 पेज देखि 9 पेज सम्म के गर्नुपर्ने छ प्रिन्ट गर्नुपर्ने छ प्रिन्टरबाट। अब फर्स्ट पेज सेकेन्ड पेज थर्ड पेज फोर्थ पेज र फिफ्थ पेज सम्म के भयो त प्रिन्ट भइसक्यो हैन। अब फिफ्थ पेज सम्म के भयो प्रिन्ट भइसक्यो। अब प्रिन्ट भइसकेपछि के भयो त प्रिन्टरमा पेपर सकियो। पेपर सकिसकेपछि अब के हुन्छ त त्यो भनेको पेपर सकियो भनेर जुन मेसेज आउँछ त्यो चाहिँ के हो त इन्टरप्ट हो। त्यो केलाई आएको हो प्रोसेसरलाई प्रिन्टरलाई चाहिँ त्यो इन्टरप्ट आयो है। पेपर सकियो भनेर के आयो त इन्टरप्ट आयो। अब इन्टरप्ट आइसकेपछि के हुन्छ त प्रोसेसर अब सबरुटिनमा जानुपर्ने हुन्छ हैन। प्रोसेसरले सस्पेन्ड गर्नुपर्ने हुन्छ त्यो प्रोग्राम जुन उले गरिरहेको थियो भनेको। अब के स्टप गर्नु पर्यो त डेटा सेन्ड गर्न। प्रिन्टरलाई उले डेटा सेन्ड गरिरहेको हुन्थ्यो प्रोसेसरले। अनि त्यसपछि त्यही प्रिन्टरले चाहिँ अब डेटा सेन्ड गरिसकेपछि त्यसलाई प्रिन्ट गरेर बाहिर आउटपुट दिन्थ्यो।
तर अब जब इन्टरप्ट आयो, इन्टरप्ट आइसकेपछि प्रोसेसरले त्यो कामलाई स्टप गर्नुपर्ने भयो। जुन काम कुन हो त? प्रोसेसरले डेटा सेन्ड गर्ने प्रिन्टरलाई, किनकि अब त्यहाँ पेपर नै छैन प्रिन्ट गर्नको लागि भनेपछि अब के गर्नु पर्यो त? त्यसलाई स्टप गर्नु पर्यो, सस्पेन्ड गर्नु पर्यो। अब गरिसकेपछि सोलुसन भनेको स्टप गर्ने मात्र त होइन नि त, होइन? सोलुसन भनेको के हो त? पेपर ल्याउने सोलुसन हो। पेपर चाहियो हामीलाई त प्रिन्ट गर्नु छ भनेपछि अब प्रोसेसरले के गर्छ? एउटा एरर मेसेज डिस्प्ले गर्नु पर्यो प्रोसेसरले। एउटा पपअप आउँछ, त्यो पपअपमा के लेख्छ त? देयर इज नो पेपर, एड पेपर टु द प्रिन्टर, यस्तै केही मेसेजहरू लेखेको हुन्छ। अब त्यो मेसेज भनेको सोलुसन हो है, त्यो मेसेज अब सोलुसन हो, आइएसआर हो। अब त्यो पपअप मेसेज जुन आउँछ त्यो भनेको नै के हो? आइएसआर हो। अब के गर्छ त प्रोसेसरले? आइएसआर प्रोसेसर कहाँ गयो? आइएसआरमा गयो। अनि त्यसपछि त्यो पपअप मेसेज डिस्प्ले गरिदियो। अब डिस्प्ले गरिदिइसकेपछि मान्छेले त्यो पपअप मेसेज हेर्छ, हेरेपछि ए ल पेपर सकेछ प्रिन्टरमा भन्छ। त्यसपछि फेरि पेपर फिल गर्छ, गरिसकेपछि के हुन्छ त? फेरि प्रोसेसरले त्यो जे काम गरिरहेको थियो, 5वटा पेपर त 5वटा पेपर त उसले के गर्यो? प्रिन्ट गरेर डिस्प्ले गरिसक्यो। अब त्यो के हुन्छ त? त्यो काम यहाँ भइसक्यो है, एक्जिक्युट भइसक्यो आइएसआर। अब एक्जिक्युट भइसकेपछि यो रिटर्नले के गर्छ त? नेक्स्ट पेपरमा भनेको अब 6 देखि चाहिँ के गर्छ? नेक्स्ट पेज 6 पेजदेखि फेरि ब्याक आएर 7, 8, 9 सम्म के गर्छ? प्रिन्ट गर्छ भनेको। अब 5वटा पेज त प्रिन्ट भइसकेको थियो। अब प्रिन्टर फेरि फर्स्ट पेजमा गएर फेरि सुरुदेखि 1, 2, 3, 4 गरेर 9 सम्म प्रिन्ट गर्छ त? गर्दैन। 5वटा त भइसक्यो। अब त्यो जान्छ कहाँ? 6th पेजमा जान्छ र के गर्छ? 6, 7, 8, 9 लाई प्रिन्ट गर्छ। यसरी नै के हुन्छ? इन्टरप्टको कुराहरू हुन्छ। इन्टरप्ट आइएसआर भनेको यसरी बुझ्नु पर्यो है तपाईँहरूले। ल अब मैले मोबाइलमा गेम खेलिरहेको कुराहरू पनि मैले भने होइन। भनेपछि हाम्रो जे फोनमा हामीले जे एक्सनहरू लिन्छौँ त्यो सबै के हो त? इन्टरप्ट हो के। अब अहिले मैले के गरिरहेको छु होइन, त्यसपछि म फेरि अर्को एक्सन दिन्छु फोनमा, त्यो के हो? सबै के हो त? इन्टरप्ट हो। ल अब अर्को कुरा के भने, सपोज अब क्लासमा हामीलाई टिचरले पढाउँदाखेरि सरले पढाइराख्नुहुन्छ होइन, अनि यदि हामीलाई केही डाउट्स आयो भने, हामीलाई केही क्वेसन सोध्नु पर्यो अथवा कहीँनिर बुझिएन भने के गर्छौँ? हामीले सरलाई बिचमै रोकिदिन्छौँ के। अनि रोकेर यो क्वेसन भनिदिनु, यहाँनिर मैले बुझेन भनेर हामी सोध्छौँ। त्यो के हो त? सरलाई हामीले इन्टरप्ट गरेको हो क्या। सर भनेको प्रोसेसर हो र हामी भनेको चाहिँ अरू एक्सटर्नल डिभाइसेसहरू हो जसले चाहिँ इन्टरप्ट पठायो क्या सरलाई। अब सरले चाहिँ के गर्न मिल्छ? एकछिन रोकेर होइन, हातले अथवा केहीले मुखले भनेर पनि एकछिन रोकेर हामीलाई स्टप गरेर चाहिँ ल एकछिन रोक है, म एकछिनपछि तिमीहरूलाई यसको सोलुसन दिन्छु, तर अहिले चाहिँ मलाई बिचमा नरोक, म चाहिँ मलाई पढाउन देऊ भनेर भन्न सक्नुहुन्छ, हो कि नै? अथवा सरले चाहिँ केही नभनिकन हाम्रो कहाँनिर थियो त्यो डाउटलाई पहिला क्लियर गरेर फेरि आफूलाई कन्टिन्यू गर्न पनि सक्नुहुन्थ्यो होइन। त्यो दुइटै कुरा पोसिबल हुन्छ क्या। अब यदि हाम्रो चाहिँ हाम्रो डाउट सुनेर यदि हाम्रो डाउट चाहिँ सल्भ गरिदिनु भयो, आफूले गरिरहेको करेन्ट टास्कलाई रिज्युम गरेर हाम्रो कुरालाई सुनेर चाहिँ हाम्रो कुरालाई पहिला एक्जिक्युट गरिदिनु भयो भने त्यो के हो त? नर्मल इन्टरप्ट भयो होइन। अब यदि चाहिँ सरले चाहिँ हामीलाई चुप लगाएर होइन, अनि आफूले चाहिँ पहिला त्यति सबै सकाएर अनि मात्रै म तिम्रो कुरा सुन्छु अथवा तिमीलाई म एन्सर दिन्छु भन्नुभयो भने के हो त? त्यो डिजेबल इन्टरप्ट हो क्या। हामीले के गरेको? इन्टरप्टलाई डिजेबल गरेको। मलाई इन्टरप्टसँग मतलब छैन, म इन्टरप्टदेखि म इन्ट्रेस्टेड छैन भनेर चाहिँ के गरेको त? त्यसलाई इन्टरप्टलाई डिजेबल गरेको भनेपछि हामीले के बुझ्नु पर्यो त? वी क्यान डिजेबल द इन्टरप्ट। हामी इन्टरप्टलाई डिजेबल पनि गर्न सक्छौँ, हामीसँग त्यो क्यापेबिलिटी छ है। प्रोसेसरले के गर्न सक्छ त? प्रोसेसर अल्सो क्यान डिजेबल द इन्टरप्ट। यदि प्रोसेसर इन्टरप्टसँग चाहिँ इन्ट्रेस्टेड छैन भने उसले चाहिँ के गर्न सक्छ त? डिजेबल गर्न सक्छ। यदि सरलाई चाहिँ त्यो मान्छेको क्वेसन नै सुन्नु छैन भने सरले चाहिँ होइन तिमीहरू चुप लाग, म पढाउँछु, म सकिसकेपछि मात्रै म एन्सर दिन्छु भन्न पनि पाउनुहुन्छ होइन। अब सरको यदि फेभरेट स्टुडेन्ट छ भने पढाउँदै पनि एन्सर दिइदिनुहुन्छ। हो त्यो के हो त? यदि हामीलाई त्यो इन्टरप्टसँग हामी इन्ट्रेस्टेड छैन भने वी क्यान डिजेबल इट है। ल
अनि अब अर्को कुरा आउँछ है। अर्को कुरा के भने इन्टरप्ट जहिले पनि दुईटा किसिमको हुन्छ। टाइप्स अफ इन्टरप्ट। इन्टरप्ट दुईटा किसिमको हुन्छ। त्यो के हो त? एउटा सफ्टवेयर इन्टरप्ट हो, सफ्टवेयर इन्टरप्ट। अर्को हुन्छ हार्डवेयर इन्टरप्ट। ल अब सफ्टवेयर इन्टरप्ट र हार्डवेयर इन्टरप्ट हामीले नाम त सुन्यौँ। अब सफ्टवेयर इन्टरप्ट भनेको के हो त? यदि यही डायग्राममा हेरौँ है, यदि प्रोसेसरलाई के छ त, स्योर छ के मलाई एक न एक टाइम यो आइएसआरमा जानै पर्छ, किनकि इन्टरप्ट आउँछ, केही न केही त इन्टरप्ट त हुन्छ, मलाई जसरी पनि आइएसआरमा जानै छ भन्ने थाहा हुँदाहुँदै होइन, इन्टरप्ट कति बेला हुन्छ भनेर चाहिँ वेटै नगर्ने के। इन्टरप्ट आउँछ र अनि म त्यो आइएसआरमा जान्छु भनेर वेट नगरिकन चाहिँ प्रोग्रामर आफैले इन्टरप्टलाई इन्भोक गर्ने कुनै इन्स्ट्रक्सन लेखेर, त्यसलाई हामी के भन्छौँ त? सफ्टवेयर इन्टरप्ट भन्छौँ। बाई युजिङ सम इन्स्ट्रक्सन होइन, के गर्न सक्छ त प्रोसेसरले? इन्भोक गर्न सक्छ क्या इन्टरप्टलाई। आफैले चाहिँ इन्टरप्ट म जान्छु, इन्टरप्टबाट मलाई इन्टरप्ट आओस् नआओस् मलाई मतलब छैन, तर म चाहिँ आइएसआरमा जान्छु, म चाहिँ अब इन्टरप्ट आयो भन्ने सोचेर म चाहिँ जान्छु भन्ने तरिकाले चाहिँ जब त्यसरी चाहिँ कुनै एउटा इन्स्ट्रक्सनहरू लेखेर है प्रोग्रामरले चाहिँ आफैले इन्भोक गर्छ केलाई? इन्टरप्टलाई। देन दिस इज कल्ड सफ्टवेयर इन्टरप्ट। त्यसलाई हामी के भन्छौँ त? सफ्टवेयर इन्टरप्ट भनेर भन्छौँ। जस्तै कम्प्युटरमा के हुन्छ? रिसेट बटन हुन्छ होइन, कम्प्युटरमा रिसेट बटन हुन्छ, हामीले अन गर्दाखेरि पनि त्यहीँ थिच्छौँ, त्यसपछि हामीलाई रिसेट गर्नु छ भने पनि हामीले त्यहाँ थिचिराख्छौँ है। जस कम्प्युटरमा के हुन्छ? एउटा हार्डवेयर हुन्छ नि त, रिसेट बटन हुन्छ। अब त्यो बटन हुन्छ, त्यसलाई हामीले सिधै प्रेस गरेर पनि के गर्न सक्छौँ त? त्यसलाई हामीले रिसेट गर्न सक्छौँ होइन। तर हामी के गर्छौँ? त्यस्तो हामी गर्दैनौँ क्या। हामी के गर्छौँ त? हामी विन्डोजमा जान्छौँ, विन्डोजमा क्लिक गरेर त्यहाँबाट भेरियस अप्सनहरू आउँछ, जस्तै सटडाउन, रिसेट, स्लिप भन्दै अप्सनहरू आउँछ। हो त्यो अप्सनहरूमा बाट हेरेर हामीले सटडाउन अथवा हामी रिसेट के गर्नु मन छ हामी त्यो गर्छौँ। र त्यो भनेको के हो त? सफ्टवेयर इन्टरप्ट हो है। अब हार्डवेयर इन्टरप्ट भनेको के हो त? हार्डवेयर इन्टरप्ट भनेको विच इज इन्भोक्ड बाई सिग्नल है। सिग्नलले चाहिँ इन्भोक गर्छ, इन्भोक्ड बाई सिग्नल अन पिन। हामीले 8085 को पिन डायग्राम पढ्यौँ, त्यसमा टोटल कतिवटा पिन हुन्थ्यो? 40 वटा पिन हुन्थ्यो। र त्यो 40 वटा पिनमा हामीले इन्टरप्टको पिनहरू पनि पढेको थियौँ है। हो त्यही इन्टरप्टको पिनहरूले चाहिँ के गर्छ त? पिनहरूमा चाहिँ सिग्नल आउँछ के, अनि त्यो सिग्नललाई हेरेर चाहिँ के हुन्छ? बल्ल इन्टरप्ट हुन्छ। त्यसलाई हामी के भन्छौँ? हार्डवेयर इन्टरप्ट भनेर भनिन्छ। अब अघि मैले दिएको कम्प्युटरको रिसेट बटनको इक्जाम्पलमा पनि हामीले यदि सफ्टवेयर युज गरेर अथवा हाम्रो प्रोग्राम, हाम्रो ल्यापटपमा कम्प्युटरमा भएको प्रोग्राम युज गरेर हामीले रिसेट गऱ्यौँ भने त्यो के हो? सफ्टवेयर इन्टरप्ट हो। र यदि हामीले सिधै कम्प्युटरको रिसेट बटनमा थिच्यौँ, त्यो त के हो? हार्डवेयर हो होइन। त्यहाँ हामीले थिचेर सिधै हामीले के गर्यौँ त? रिसेट गऱ्यौँ भने त्यो के हो त? हार्डवेयर इन्टरप्ट हो। अब म तपाईँहरूलाई यसको थोरै डिफ्रेन्सिएट गरिदिन्छु है त। सफ्टवेयर इन्टरप्ट र हार्डवेयर इन्टरप्ट। सफ्टवेयर इन्टरप्टमा के हुन्छ? इट इज इन्भोक्ड बाई इन्स्ट्रक्सन, कसले? प्रोग्रामरले। अनि हार्डवेयर इन्टरप्ट इन्भोक्ड बाई सिग्नल्स अन पिन्स। अब कस्तो कस्तो पिनमा म भन्छु। अब सफ्टवेयर इन्टरप्ट के हुन्छ? टोटल 8 वटा इन्टरप्ट हुन्छ सफ्टवेयर। RST-N कतिबाट? 0 देखि 7 सम्म। RST-0, RST-1, RST-2, 3, 4, 5, 6, 7 गर्दै टोटल कतिवटा हुन्छ त? देयर आर टोटल
8 इन्टरप्ट्स कुन चाहिँ सफ्टवेयर। अब हार्डवेयर इन्टरप्टहरू कतिवटा हुन्छ त? देयर आर टोटल 5 हार्डवेयर इन्टरप्ट्स। त्यो के हो? ट्र्याप, RST 7.5, RST 6.5, RST 5.5 अनि INTR भनेपछि टोटल 5 हार्डवेयर इन्टरप्ट्स। ल यो दुईटा के भयो त? यसको डिफरेन्स भयो। अब अरु के हुन्छ त? हार्डवेयर इन्टरप्टमा हामीले के गर्न सक्छौं त? हामी डिजेबल गर्न सक्छौं, डिजेबल इनेबल गर्न सक्छौं है। हामीलाई त जुन हामीलाई यदि हामी हामी यदि त्यो इन्टरप्ट देखेर हामीलाई इन्ट्रेस्ट छैन, जस्तै क्लासमा सरहरूलाई पनि अब हाम्रो कुनै एउटा विद्यार्थीमा इन्ट्रेस्ट छैन भने त्यो विद्यार्थीले जति क्वेसन सोधे पनि त्यो क्वेसनलाई स्किप गरेर आफ्नै कन्टिन्यू दिनुहुन्छ हैन। र यदि कुनै मनपर्ने फेभरेट स्टुडेन्ट छ भने चाहिँ क्वेसन सोध्दै पनि पढाउँदै बीचमा रोकेर क्वेसनको एन्सर दिएर फेरि आफ्नो पढाउने कामलाई के गर्नुहुन्छ? स्टार्ट गर्नुहुन्छ। भनेपछि अब त्यो केसमा के हुँदो रहेछ त? यदि हामीलाई चाहिँ त्यो इन्टरप्ट हामीलाई मन पर्दैन, यदि हामी इन्ट्रेस्टेड छैनौँ भने चाहिँ वी क्यान अल्सो डिजेबल द्याट इन्टरप्ट। हामी त्यो इन्टरप्टलाई डिजेबल गर्न सक्छौँ। तर यो 5 वटा इन्टरप्टमा मैले हार्डवेयरको इन्टरप्टको कुरा गर्दैछु है। यो 5 वटा इन्टरप्टमा हामीले ट्र्यापलाई कहिले पनि डिजेबल इनेबल गर्न पाउँदैनौँ, किनभने त्यो एकदमै इम्पोर्टेन्ट, एकदमै शक्तिशाली इन्टरप्ट हो। त्यसलाई हामीले केही गर्न पाउँदैनौँ, डिजेबल इनेबल केही गर्न मिल्दैन। त्यो अलरेडी नै के हुन्छ त? जहिले पनि त्यो इनेबल नै हुन्छ के। त्यो भएर हार्डवेयर इन्टरप्टमा all can be disabled, all interrupts can be disabled। हामीले जुनलाई पनि हामी डिजेबल गर्न सक्छौँ एक्सेप्ट ट्र्याप। तर अब त्यो केस सफ्टवेयर इन्टरप्टमा हुँदैन हैन, किनभने सफ्टवेयर इन्टरप्टमा चाहिँ डिजेबल इनेबल केही नै गर्न मिल्दैन, किनकि यो त सफ्टवेयर हो, सफ्टवेयर रिलेटेड हो। हामीले इन्स्ट्रक्सन लेखेर के गर्ने हो त? इन्टरप्ट गर्ने हो। भनेपछि यदि हामीलाई इन्टरप्ट चाहिएकै छैन भने हामीले नलेखी भयो नि त हैन। भनेपछि त यसमा के हुन्छ? इनेबल डिजेबल भन्ने कुरै आउँदैन। इट क्यान नट बी डिजेबल्ड। अब के हुन्छ अर्को कुरा भन्दा हार्डवेयर इन्टरप्टको प्रायोरिटी हुन्छ के। कुन चाहिँ पहिला, कुन इन्टरप्टलाई चाहिँ पहिला हामीले सर्भिस दिने भनेर एउटा प्रायोरिटी हुन्छ, एउटा प्रायोरिटीको अर्डर हुन्छ हार्डवेयर इन्टरप्टमा। जुन चाहिँ फर्स्टमा के हुन्छ? फर्स्टमा भनेको TRAP ट्र्याप। यसको प्रायोरिटी के हुन्छ? पहिला ट्र्याप हुन्छ, प्रायोरिटी अर्डर भन्दैछु है। त्यसपछि RST 7.5 अनि 6.5, 5.5 र INTR। यो चाहिँ के हो त? सबभन्दा लोएस्ट प्रायोरिटी हो। यदि ट्र्याप र RST 7.5 एकैचोटि आयो भने फर्स्टमा कुन सर्भिस हुन्छ त? ट्र्याप हुन्छ। तर RST 7.5 लाई हटाइदिने अथवा त्यसलाई त्यत्तिकै इग्नोर गर्ने भन्ने चाहिँ होइन है। त्यो पनि सर्भिस हुन्छ, सर्भिस्ड हुन्छ। तर कति बेला हुन्छ त भन्दा आफ्टर TRAP, ट्र्याप सकिसकेपछि, ट्र्यापलाई सर्भिस दिएर सकिसकेपछि मात्रै के हुन्छ त? RST 7.5 पनि फेरि त्यसले पनि के हुन्छ? सर्भिस पाउँछ। र अब सबैमा सबै एकैचोटि इन्टरप्ट भयो गर्यो भने अब कुनले चाहिँ सबभन्दा लास्टमा प्रायोरिटी पाउँछ भन्दा INTRले, किनभने यो त के हो? लोएस्ट प्रायोरिटीको पिन हो। यसरी चाहिँ के हुन्छ? प्रायोरिटी अर्डर हुन्छ। इट हैज प्रायोरिटी अर्डर हैन। तर अब के हुन्छ? सफ्टवेयर इन्टरप्टमा के हुन्छ? सबैको सेम प्रायोरिटी हुन्छ। all of them have same priority।
अनि अर्को कुरा भनेको के हुन्छ, हार्डवेयर इन्टरप्टमा जान्नै पर्ने इम्पोर्टेन्ट कुरा ट्रिगर हुन्छ के। यसमा ट्रिगरको कुरा आउँछ। हार्डवेयर इन्टरप्ट्स क्यान बी आइदर एज ट्रिगर्ड or level triggered अब यो एज ट्रिगर र लेभल ट्रिगर भनेको के हो म एकछिनमा भन्छु है। यो इन्टरप्ट स्ट्रक्चरमा चाहिँ हामीले पढ्ने भनेको सबै के हो त, हार्डवेयर इन्टरप्टमा चाहिँ हो है। हामी सफ्टवेयर इन्टरप्ट पढ्दैनौँ। सफ्टवेयर इन्टरप्ट जस्ट हुन्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो तपाईहरुले, र सफ्टवेयर इन्टरप्ट भनेको के हो थाहा पाउनु पर्यो, र यसको यति टाइप्स के हो यति कुरा थाहा भएपछि अरु यसमा केही कुरा हामीले थप कुरा जान्नु पर्दैन। हामी चाहिँ अबको पुरै होल यो लेक्चर नै हामीले केमा बेस भएर पढ्छौं त, हार्डवेयर इन्टरप्टमा बेस भएर पढ्छौं। अब म तपाईहरुलाई एकचोटी रिभिजन गरिदिन्छु है, सर रिभिजन गरिदिन्छु। इन्टरप्ट भनेको के हो, अ काइन्ड अफ डिस्टर्बेन्स व्हिच इज गिवन बाइ केले अरु एक्सटर्नल डिभाइसेसहरुले कसलाई दिन्छ त, टु द प्रोसेसरलाई। प्रोसेसर काम गरिरहेको हुन्छ, एउटा काम गरिरहेको हुन्छ, गर्दा गर्दै के हुन्छ त, एउटा कुनै एउटा डिभाइसले कुनै एउटा केही पार्टले चाहिँ डिभाइसको पार्टले त्यसलाई इन्टरप्ट पठाइदिन्छ, त्यसलाई डिस्टर्ब गरिदिन्छ। जस्तै हामी घरमा काम गरिरहेको हुन्छौं, एउटा सुले हामी काम गरिरहेको हुन्छौं, हामीलाई चाहिँ के गरिदिन्छ, हामी पढिरहेको बेलामा पनि हाम्रो घरमा मम्मी बाबाले के गर्नुहुन्छ, डिस्टर्ब गर्नुहुन्छ नि त हामीलाई हैन। पढिरहेको बेलामा यो ल्याइदे त्यो ल्याइदे हैन, कहिले के किनेर ल्याइदे, कहिले कहाँ बजार गरेर के ल्याइदे, तरकारी सकियो, सब्जी सकियो, नुन सकियो, मसला सकियो, के भन्दै हामीलाई डिस्टर्ब गरिराख्नु भएको हुन्छ नि त हैन। हो त्यो भनेको के हो त, हामी पढिरहेको हुन्छौं, हामी प्रोसेसर हो, हामी काम गरिरहेको हुन्छौं, तर हामीलाई बिचैमा इन्टरप्ट गरिदिन्छन् के हाम्रो फ्यामिली मेम्बर्सले, हाम्रो दाइ दिदीले, भाइ बहिनीले हैन, ड्याड ममले। अब त्यसरी इन्टरप्ट गरिसकेपछि यदि हामीले गर्दै राखेको त्यो प्रोग्रामलाई चाहिँ हामीले रिज्युम गरेर हामी गयौं, पसल गयौं, सामान लिन गयौं, अथवा हामी केही काम गर्यौं अथवा केही गर्यौं, हामीले त्यो इन्टरप्ट के गर्यौं, एक्सेप्ट गर्यौं हैन। त्यो इन्टरप्टलाई हामीले एक्सेप्ट गरेर त्यसलाई आइएसआर मा गयौं। आइएसआर भनेको सोलुसन हो अथवा एउटा प्रोग्राम हो, त्यसले सोलुसन दिन्छ। त्यसपछि हामीले त्यो इन्टरप्टलाई हामीले एक्जिक्युट गर्छौं। एक्जिक्युट गरिसकेपछि हामी रिटर्नमा आउँछौं। रिटर्नमा आइसकेपछि अब हामी फेरि रिटर्न गर्छौं। कहाँ रिटर्न गर्छौं त, अघि हामीले जे काम गर्दै थियौं ठ्याक्कै त्यही काममा हामी रिटर्न आउँछौं। अब जस्तै म सपोज पढिरहेको थिएँ, मलाई घरमा केही काम अराइदिनु भयो, म उठेर गएँ, पढ्दा पढ्दै म जहाँनेर गएर नोट लेख्दै थिएँ त्यहीँनेरबाट आएर म फेरि लेख्न थाल्छु नि त हैन। जहाँबाट लेखेर मैले सकेको थिएँ त्यहीँबाट त्यो फुल स्टपबाट म फेरि स्टार्ट गर्छु, न कि म सुरुदेखि फेरि कपी पुरै च्यातेर म फेरि अर्को कपी किनेर ल्याएर म फेरि त लेख्न त थाल्दिन। हो त्यो के हो त, इन्टरप्ट हो। इन्टरप्टले यसरी नै काम गर्छ। जहिले पनि यसले कहिले पनि के गर्दैन, रिस्टार्ट गर्दैन के प्रोग्रामलाई है। यसले के गर्छ त, जहाँ गएर चाहिँ त्यो प्रोग्राम स्टप भएको छ, जहाँ गएर प्रोग्राम रिज्युम भएको छ, त्यहीँ गएर चाहिँ यसले के गर्छ, अब पज भएको प्रोग्रामलाई अब यसले रिज्युम गर्छ। इन्टरप्ट भनेको यस्तो कुरा हो। इन्टरप्ट आर एक्सटर्नल इभेन्ट व्हिच अकर इन अ रियल टाइम एन्ड दे निड अ रेस्पोन्स। र उनीहरूलाई के चाहिन्छ त, अब रेस्पोन्स चाहिन्छ। अथवा हामीले के भन्न सक्छौँ, इन्टरप्ट इज अ कन्डिसन द्याट मेक्स द प्रोसेसर एक्जिक्युट एन आइएसआर, जुनले चाहिँ प्रोसेसरलाई आइएसआर एक्जिक्युट गर्नलाई मजबुर गराइदिन्छ। त्यो कन्डिसन के हो त, इन्टरप्ट हो। ल हामीले यो इक्जाम्पल पनि हेर्यौं। अब टाइप्स अफ इन्टरप्ट पनि पढ्यौं, हार्डवेयर र सफ्टवेयर इन्टरप्ट। यदि इन्टरप्ट हुन्छ भन्ने थाहा हुँदै पनि, अब एकछिनमा इन्टरप्ट आउँछ, मलाई आइएसआरमा जानु छ भन्ने थाहा हुँदै पनि म अलरेडी नै के गरिदिन्छु, म आइएसआरमा जान्छु भनेर चाहिँ इन्टरप्टलाई नकुर्ने क्या। इन्टरप्ट आउनुभन्दा अगाडि नै इन्टरप्ट गरिदिइहाल्ने, इन्टरप्ट आइएसआरमा गइहाल्ने हो। त्यस्तोलाई चाहिँ के भन्छ त, सफ्टवेयर इन्टरप्ट भनेर भन्छ, जुन चाहिँ अलवेज इन्भोक्ड बाइ इन्स्ट्रक्सन। तर हार्डवेयर इन्टरप्ट भनेको के हो चाहिँ, यो चाहिँ सिग्नल, पिनमा सिग्नल आएपछि मात्रै के हुन्छ त, त्यो हार्डवेयर इन्टरप्ट हुन्छ। अनि सफ्टवेयर इन्टरप्टको टाइप भन्दा पनि सफ्टवेयर इन्टरप्ट कतिवटा हुन्छ, 8वटा हुन्छ। आरएसटिएन भनेको 0 देखि 7 सम्म गरेर टोटल 8वटा इन्टरप्ट हुन्छ सफ्टवेयर इन्टरप्ट। अब हार्डवेयर इन्टरप्ट के हुन्छ, 5वटा मात्र हुन्छ। त्यो भनेको के हो, ट्र्याप, आरएसटी 7.5, 6.5,
5.5 र INTR यति 5वटा चाहिँ के हो हार्डवेयर इन्टरप्ट हो, जसको के हुन्छ एउटा प्रायोरिटी अर्डर हुन्छ के सुरुमा कुन चाहिँ इन्टरप्टलाई हामीले सर्भिस दिने त भनेर चाहिँ त्यसको एउटा प्रायोरिटी हुन्छ। नत्र भने त अब एकैचोटि 2-3टा इन्टरप्ट आयो भने त अब के चाहिँ कन्डिसन हेरेर चाहिँ त्यसलाई हामीले फर्स्टमा चाहिँ कुन गर्ने भन्ने हुन्छ नि त हैन। हो त्यो भएर त्यहाँ त कन्फ्लिक्ट हुन सक्छ नि त, झगडा पर्न सक्छ, अथवा म सुरुमा आएको मैले पाउनुपर्छ चान्स मैले पाउनुपर्छ भन्ने हुन्छ, अथवा अर्कोले हैन मैले पाउनुपर्छ भन्ने हुन्छ। हो त्यो भएर चाहिँ के हुन्छ त जहिले पनि प्रोसेसरले यसरी चाहिँ इन्टरप्टलाई हेर्दैन है। अब जस्तै यो ट्र्याप भयो, यो RST 7.5, यो 5.5, 6.5, यो 5.5 अनि यो INTR यसरी चाहिँ हेर्दैन। पहिला यसलाई हेर्ने अनि यसलाई हेर्ने अनि यसलाई हेर्ने, अब कुन चाहिँ ठुलो छ म त्यसैलाई नै सर्भिस दिन्छु पहिला, अथवा कुन चाहिँ बलियो छ पावरफुल छ हैन। हाम्रो यो जस्तो के हाम्रो नेपालको कन्टेक्स्टमा के हुन्छ, हामी हस्पिटल जान्छौँ अथवा हामी कुनै ठाउँमा जान्छौँ, सरकारी अफिसमा जान्छौँ अथवा केही कामको लागि हामी जान्छौँ, तर त्यहाँ के हुन्छ त भन्दा जसको मान्छे छ हैन, जसको चाहिँ पावरफुल पोजिसनमा मान्छे छ अथवा जसको कोही छ त्यसको मान्छेलाई के हुन्छ पहिला सर्भिस पाउँछ। हो तर त्यस्तो चाहिँ प्रोसेसरले कहिले पनि गर्दैन है, किनभने मान्छे लिभिङ थिङ्स हो, प्रोसेसर नन लिभिङ थिङ्स भए पनि प्रोसेसरको चाहिँ त्यतिको बुद्धि रहेछ के मान्छे भन्दा बढी है। कहिले पनि त्यसरी मान्छेलाई चाहिँ डिस्क्रिमिनेट गरेर हैन त्यो चाहिँ यस्तो मान्छे हो त्यसको मान्छे छैन, त्यो यस्तो हो त्यो यस्तो हो भनेर चाहिँ त्यो डिस्क्रिमिनेट गरेर अथवा पोजिसनलाई हेरेर ठुलो सानो गरिब धनी गरिब हैन जातभात यस्तो भेदभाव गरेर चाहिँ त्यसरी जसरी नेपालमा हैन नेपाली जनतालाई अथवा हाम्रो नेताहरूले जसरी गर्छ नि हो त्यस्तो चाहिँ यसमा हुँदैन। यसले के गर्छ त भन्दा यसको जहिले पनि एउटा अर्डर हुन्छ। यसले फर्स्टमा ट्र्यापलाई हेर्छ, यदि त्यहाँ कुनै इन्टरप्ट छ कि इन्टरप्ट आएको छ कि भनेर ट्र्यापलाई हेर्छ, इन्टरप्ट देख्दैन। नदेखेपछि अब यो कहाँ जान्छ RST 7.5 मा जान्छ। अब RST 7.5 मा गएपछि फेरि के हेर्छ त त्यहाँ इन्टरप्ट आएको छ र भनेर हेर्छ, त्यहाँ पनि इन्टरप्ट देख्दैन। अब कहाँ जान्छ RST 6.5 मा जान्छ, यहाँ के रहेछ त इन्टरप्ट आएको रहेछ भनेपछि अब यसले के गर्छ RST 6.5 लाई यसले के गर्छ सुरुमा सर्भिस दिन्छ। तर यसले अब RST 5.5 र INTR लाई यसले हेर्दैन के, यसमा पनि इन्टरप्ट आएको हुनसक्छ तर यसले हेर्दैन के। अब किनभने यसको चाहिँ के हो त प्रायोरिटी यसले कसलाई दिने हो RST 6.5 लाई हो भनेपछि यसले अरू कसैलाई नि हेर्दैन। त्यहाँ चाहे धनी आओस् अझ ठुलो पोस्टको मान्छे आओस् अथवा कोही नेताको छोराछोरी आओस् अथवा जोसुकै आओस् न उसले त्यो मान्छेहरूलाई मतलब गर्दैन, त्यो कुनै पिनलाई पनि प्रोसेसरले हेर्दैन। यसले सिर्फ केलाई हेर्छ 6.5 लाई हेर्छ। हेरेपछि त्यहाँ यदि इन्टरप्ट देख्यो भने के गर्छ अब त्यसले त्यसलाई इन्टरप्टलाई सर्भिस दिन्छ, त्यो सर्भिस दिइसकेपछि फेरि अर्को 5.5 लाई हेर्छ, त्यसमा पनि आएको रहेछ भने अब फेरि 5.5 लाई हेर्छ। त्यसरी चाहिँ यसले के गर्छ त एउटा अर्डरमा प्रायोरिटी हेरेर यसले चाहिँ सर्भिस दिने काम गर्छ इन्टरप्टलाई है प्रोसेसरले। ल अब यति कुरा हामीले बुझ्यौँ। तर यस्तो सफ्टवेयर इन्टरप्टमा हुन्छ त हुँदैन, किनभने त्यहाँ त सफ्टवेयर हो हैन। हामीले त्यहाँ कुनै हार्डवेयरमा कुनै सिग्नल आउनुपर्ने पिनमा सिग्नल आउने अनि कसको कुन चाहिँ एउटा प्रायोरिटी भनेर त्यसरी चाहिँ छुट्टाएको हुँदैन के। त्यही भएर सफ्टवेयर इन्टरप्टमा प्रायोरिटी हुँदैन, सबैको सेम प्रायोरिटी नै हुन्छ। अनि हामीले हार्डवेयर इन्टरप्टमा भएको यो 5वटा हार्डवेयर इन्टरप्टलाई चाहिँ डिजेबल इनेबल गर्न सकिन्छ, डिजेबल पनि गर्न सकिन्छ इनेबल पनि गर्न सकिन्छ। यदि हामीलाई त्यो इन्टरप्ट मन परेन भने त्यो इन्टरप्ट नआओस् भनेर हामीले डिजेबल इन्टरप्ट गरेर हामीले आफूले गरिरहेको कामलाई कन्टिन्यू दिन सकिन्छ। त्यो काम कहाँ मात्रै हुन्छ त हार्डवेयर इन्टरप्टमा मात्रै हुन्छ, तर यस्तो फ्यासिलिटी सफ्टवेयर इन्टरप्टमा हुँदैन। सफ्टवेयर इन्टरप्टमा कहिले पनि हामीले डिजेबल इनेबल भन्ने कुरै आउँदैन है। हामीलाई यदि डिजेबल गर्नु छ, हामीलाई यदि इन्टरप्ट चाहिएकै छैन भने हामीले त्यो इन्टरप्टवाला हामीले इन्स्ट्रक्सन हामीले प्रोग्रामरले नलेखे भयो नि त हैन। प्रोग्रामरले त कुनै एउटा इन्स्ट्रक्सन लेखेर अनि के गर्ने हो त सफ्टवेयर इन्टरप्ट दिने हो भनेपछि उसलाई यदि इन्टरप्ट चाहिएकै छैन भने उसले नलेख्न पनि सक्छ नि त हैन इन्स्ट्रक्सन। हो त्यो भएर
हार्डवेयर इन्टरप्टमा हामीले डिसेबल इनेबल भन्ने कुराहरू आउँछ भने सफ्टवेयर इन्टरप्टमा कहिले पनि डिसेबलको कुरा आउँदैन है त। यति चाहिँ हाम्रो बेसिक कुरा भयो। अब हार्डवेयर इन्टरप्टमा अर्को कुरा भनेको अर्को यसको पोइन्ट भनेको के छ त, यसलाई हामीले ट्रिगर गर्नुपर्छ। तर कसरी ट्रिगर गर्नुपर्छ त, आइदर एज ट्रिगर अर लेभल ट्रिगर। अब एज ट्रिगर र लेभल ट्रिगर भनेको के हो त, यो हेर्छौँ है त। ल यो दुईटा फिगर हेर्नुहोस् है। यसमा यो भनेको के हो त, एज ट्रिगर र लेभल ट्रिगर। एज ट्रिगर र लेभल ट्रिगर भनेको यदि इन्टरप्टमा कुनै सिग्नल आयो होइन, अब त्यो सिग्नल चाहिँ यदि एजमा आयो भने त्यो के हो, एज ट्रिगर हो। यदि त्यो सिग्नल चाहिँ लेभलमा आयो भने त्यो के हो त, लेभल ट्रिगर हो। यदि हामीले इफ द सिग्नल इज रेकग्नाइज्ड अन एज, जस्तै यो एज भयो, यदि यो एजमा सिग्नललाई हामीले रेकग्नाइज गर्यो भने यो के हो, एज ट्रिगर्ड हो। अब यो लेभलमा गएर चाहिँ हामीले सिग्नललाई रिकग्नाइज गर्यौँ भने यो के हो त, लेभल ट्रिगर्ड हो। अब यो भनेको के हो, एज ट्रिगर र लेभल ट्रिगरको मेन कुरा चाहिँ के हो त, यो भनेको मेन चाहिँ के हो त है, एज ट्रिगर र लेभल ट्रिगरको कुरा मैले भने होइन। एज ट्रिगर भनेको जुन ट्रिगरमा चाहिँ हामीले सिग्नल रिकग्नाइज गर्छौँ एजमा, त्यसलाई हामी एज ट्रिगर भन्छौँ। र हामीले जब सिग्नललाई लेभलमा हामीले रिकग्नाइज गऱ्यौँ, लेभलमा गएर चाहिँ हामीले ल सिग्नल आयो है भन्ने हामीले थाहा पायौँ भने चाहिँ त्यो के हो, लेभल ट्रिगर हो। अब यसलाई चाहिँ म थोरै डिटेलमा भन्न चाहन्छु है। सुरुमा चाहिँ के हुन्छ भन्दा, जुनसुकै इन्टरप्ट हुनलाई पनि है के हुनु पर्यो त, हामीले हार्डवेयर इन्टरप्टको कुरा गरिरहेको छौँ। हार्डवेयर इन्टरप्टमा के हुन्छ, ट्र्याप अनि आरएसटी 7.5, 6.5, 5.5 र आइएनटिआर, ल यति हुन्छ होइन। अब यसमा चाहिँ सबै पिन यदि 0 छ भने के हुन्छ, इन्टरप्ट आएको हुन्छ या हुँदैन, के हुन्छ त, इन्टरप्ट आएको हुँदैन। तर इन्टरप्ट आउनको लागि एउटा मात्रै भए पनि पिन के हुनुपर्छ, 1 हुनैपर्छ। भनेपछि फर एनी इन्टरप्ट टु अकर होइन, जुनसुकै इन्टरप्ट होस्, यदि त्यो इन्टरप्ट आउनु छ भने के हुनुपर्छ त, एनी करेस्पोन्डिङ पिन सुड बी 1 है। कुनै न कुनै पिन चाहिँ के हुनु पर्यो, 1 हुनु पर्यो। 1 हुनु पर्यो। तर कसरी 1 हुनुपर्छ त भन्दा, इट सुड बी गो फ्रम 0 to 1। यहाँ 0 छ, यहाँ 1 छ, यसरी 0 हुँदै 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 कहाँ गयो, 1 मा गयो। यसरी जानु पनि पायो अथवा सिधै 1 मा जानु पनि पायो। यो दुईटा कन्डिसन हुन्छ है। यो दुईटा सेन्टेन्समा एकदमै फरक छ। इट सुड बी गो फ्रम 0 to 1 और इट सुड बी 1 है। यो दुईटा सेन्टेन्समा चाहिँ एकदमै डिफरेन्स छ। यदि मेरो आँखा अगाडि नै त्यो पिन चाहिँ के भयो त, 0 देखि 1 मा गयो हैन भने के हुन्छ त, अथवा यदि अलरेडी 1 मा गइसक्यो, यदि अलरेडी 1 नै भइसक्यो भने चाहिँ म त्यसमा के हुन्छु, इन्ट्रेस्टेड हुँदिन। अलरेडी 1 मा जानलाई म गएको छ भने म इन्ट्रेस्टेड हुँदिन हैन। यदि मेरो आँखा अगाडि नै 0 बाट 1 मा गएको हुनु पर्यो के, अनि बल्ल म मान्छु। र त्यसलाई हामीले के भन्छौँ त, एज ट्रिगर्ड भनेर भन्छौँ है। 0 to 1 गएको हामीले देख्नु पर्यो के, त्यो सिग्नललाई 0 देखि 1 मा गएको देख्नु पर्यो। र यदि त्यस्तो भयो भने त्यो के हुन्छ, एज ट्रिगर्ड हुन्छ। यदि 0 देखि 1 मा गएकोसँग मलाई मतलब छैन, यदि त्यो 1 मा भएको मात्रैसँग मलाई मतलब छ भने त्यो के हुन्छ त, लेभल ट्रिगर्ड हुन्छ है। भनेको आई एम नट इन्ट्रेस्टेड इन पिन 1, आई एम इन्ट्रेस्टेड इन गोइङ फ्रम 0 to 1। पिन 1 भएको मलाई मतलब भएन, मलाई चाहिँ 0 देखि 1 मा गएको मतलबसँग मतलब छ। त्यस्तो भयो भने एज ट्रिगर भयो। र मलाई 0 देखि 1 मा गएको मतलब भएन र त्यो 1 मै छ भने चाहिँ मात्रै म त्यसलाई, त्यो सिग्नललाई म के गर्छु, एक्सेप्ट गर्छु। र त्यति बेला चाहिँ त्यो सिग्नल अब के हुन्छ त, के कसरी आएको हुन्छ त, त्यो भन्दा लेभल ट्रिगर भएको हुन्छ है। ल अब यही कुरा भयो। एउटा
साइडमा हामीले हेर्दाखेरि यदि हामीले सिग्नललाई पिनलाई 0 देखि 1 भएको देख्यौं भने हैन 0 देखि 1 भएको हेर्यौं भने चाहिँ त्यो के हो त एज ट्रिगर हो। तर अन द अदर ह्यान्ड अर्को साइडमा हेर्दाखेरि चाहिँ यदि मैले पिनलाई हेरेँ र त्यो अलरेडी 1 भइसक्यो र मैले त्यसलाई चाहिँ एज अ भ्यालिड सिग्नल मैले एक्सेप्ट गरेँ भने चाहिँ अब त्यो के हुन्छ त लेभल ट्रिगर हुन्छ है। त्यो टाइममा आई एम नट इन्ट्रेस्टेड इन गोइङ फ्रम 0 to 1 है, आई एम ओन्ली इन्ट्रेस्टेड इन बिइङ 1। त्यो 1 भएकोमा मात्र मलाई इन्ट्रेस्ट छ। त्यो 1 हुन कसरी 1 भयो, 0 देखि 1 भयो, 0 बाट 1 भएको त्योसँग मलाई मतलब छैन, र त्यो 1 मात्रै भएकोसँग मलाई मतलब छ भनेपछि एज ट्रिगर र लेभल ट्रिगर भनेको यो रहेछ। ल अब म तपाईहरुलाई रियल वर्ल्डको एउटा एक्जाम्पल भन्छु। पेस्तोल त थाहा छ तपाईहरुलाई, गन हैन, पेस्तोलमा के हुन्छ त यदि हामीले त्यसलाई पेस्तोललाई ट्रिगर गर्यो भने मात्र के हुन्छ फायरिङ हुन्छ, बुलेट फायरिङ हुन्छ। हामीले के हुन्छ हामीले रिलोड गरिराख्नु परेन हैन, त्यहाँ के हुन्छ पहिले सुरु नै अलरेडी लोड भएको एउटा चीज हुन्छ हैन, जस बुलेटलाई हामीले त्यहाँ के गर्छौं लोड गरिराखेको हुन्छ त्यो म्यागजिनमा। अब त्यो लोड भएकोलाई हामीले त्यो बुलेट भित्र हाल्छौं र त्यसलाई हामीले ट्रिगर गरिसकेपछि हामीले त त्यसलाई ट्रिगर गर्नुपर्छ, न त त्यतिकै फायरिङ त हुँदैन है। अब हामी त्यसलाई ट्रिगर गर्छौं, ट्रिगर गरिसकेपछि एकचोटी ट्रिगर गरेपछि के हुन्छ एउटा फायरिङ हुन्छ र अब हामीले फेरि त्यसलाई के गर्नुपर्छ, अब अर्को फायरिङ गर्नु पर्यो भने फेरि के गर्नु पर्यो, फेरि रिलिज गर्नु पर्यो। जुन ट्रिगर हामीले दबाइरहेको थियौ त्यसलाई हामीले रिलिज गर्नु पर्यो र फेरि ट्रिगर गर्नु पर्यो, हो कि नै। हामीले खेलाउने बन्दुक त हामीले चलाएको छौं है, तिहारमा पटका पड्काउन हैन के गर्न हामीले त्यो खेलाउने बन्दुकहरु सानोमा त हामीले चलाएको छौं हो। त्यसमा के हुन्थ्यो त हामीले बन्दुक एकचोटी त्यो ट्रिगर गर्थ्यौं, त्यो तान्थ्यौं अनि त्यो खिचक्क पार्नेबित्तिकै के हुन्थ्यो एउटा बुलेट जान्थ्यो। फेरि अर्को बुलेट हामीलाई फायरिङ गर्नु पर्यो भने हामीले फेरि के गर्छौं त्यो थिचिरहेको ट्रिगरमा हामीले त्यसलाई रिलिज गर्छौं र फेरि प्रेस गर्छौं, फेरि रिलिज गर्छौं, फेरि प्रेस गर्छौं, फेरि रिलिज गर्छौं, फेरि प्रेस गर्छौं। यसरी के हुन्छ त पेस्तोलले के गर्छ रिलिज प्रेस गर्दै के गर्दै गर्छ, एकचोटी रिलिज गर्ने प्रेस गर्ने रिलिज गर्ने प्रेस गर्ने गर्दै फायरिङ गर्छ बुलेटलाई। त्यो भनेको के हो त एज ट्रिगर हो है। हामीलाई त्यो हाम्रो ट्रिगर गरेको चीज कुन पोजिसनमा छ भन्ने कुरामा हामीलाई मतलब छैन के। ट्रिगर गर्ने एक्सनमा मात्र हामी के गर्छौं इन्ट्रेस्टेड छौं, त्यो प्रेस गर्ने रिलिज गर्ने, प्रेस गर्ने रिलिज गर्ने, त्यो एक्सनमा हामी के इन्ट्रेस्टेड छौं। त्यो प्रेस भइराख्छ नि त हैन, प्रेस थिचिराख्ने त्यो त्यसमा हामी इन्ट्रेस्टेड छैनौं। त्यो भनेको के हो त 0 देखि 1 मा गएको हामीले हेर्नु पर्यो के, पिनलाई 0 देखि 1 मा गएको हेर्नु पर्यो है। हामीले पिनलाई हेर्दाखेरि त्यो अलरेडी 1 भएको हुनु भएन, त्यसलाई हामीले 0 देखि 1 मा कसरी जाँदैछ कति बेला जाँदैछ त्यो हेर्नु पर्यो र त्यो भनेको के हो त एज ट्रिगर हो। भनेपछि पेस्तोल के हुँदो रहेछ त एज ट्रिगर हुन्छ। र अर्को भनेको मेसिन गन, अटोमेटिक गन है। अटोमेटिक गनमा के हुन्छ त्यसमा पनि हामीले ट्रिगर गर्नुपर्छ फायरिङ गर्नको लागि, तर हामीले एकचोटी ट्रिगर गरिसकेपछि हामीले प्रेस गर्यौं हैन, प्रेस गरिसकेपछि के हुन्छ अटोमेटिक के हुन्छ बुलेट फायरिङ हुन्छ के। हामीले प्रेस रिलिज गरेर पेस्तोलको जसरी हामीले त्यसलाई रिलिज प्रेस गरिराख्नु पर्दैन। त्यो त के हो अटोमेटिक गन हो है। हामीले एकचोटी ट्रिगर गरिसकेपछि त्यो के हुन्छ हामीले त्यो रिलिज नगर्दासम्म के हुन्छ धेरै बुलेटहरु फायरिङ हुन्छ। त्यो चाहिँ के हो त लेभल ट्रिगर हो। यो रियल लाइफ एक्जाम्पल हो है लेभल ट्रिगर। अब यसमा के हुन्छ हामी त्यो पिन 0 देखि 1 मा कसरी जान्छ त्यो चीजमा हामी इन्ट्रेस्टेड छैनौं र 1 मा गएकोमा मात्रै हामी इन्ट्रेस्टेड छौं के। हामीले जब पिनलाई हेर्दाखेरि त्यो अलरेडी 1 भएको हुनु पर्यो के, त्यति बेला चाहिँ त्यो सिग्नललाई हामीले एज अ भ्यालिड सिग्नल भनेर एक्सेप्ट गर्छौं र त्यसलाई नै हामीले के भन्छौं त लेभल ट्रिगर भनेर भन्छौं। यो चाहिँ एउटा रियल वर्ल्ड एक्जाम्पल भयो। तपाईहरुले बुझ्नु भयो कि बुझ्नु भएन हैन, बुझ्नु भएन भने म अझै अर्को एक्जाम्पल पनि दिन्छु। के हुन्छ त मोबाइलको ल किप्याड मोबाइलको भयो हैन, कीबोर्ड के को भयो त
ल्यापटप अथवा कम्प्युटर डेस्कटप के को हुन्छ त्यसको चाहिँ के भयो त किबोर्ड भयो। अब हामीसँग हातमा मोबाइल छ हैन, सबैजनासँग मोबाइल छ। आफ्नो मोबाइल लिनुहोस् हैन, अनि मेसेजमा गएर किप्याडमा गएर टाइप गर्नु पर्यो, कसैलाई मेसेज पठाउनु पर्यो अथवा मलाई कुनै एउटा अल्फाबेट प्रेस गर्नु पर्यो। जस्तै सपोज ए है, मलाई ए अल्फाबेट प्रेस गर्नु पर्यो। अब मैले ए अल्फाबेट प्रेस गर्दाखेरि मलाई धेरै ए चाहियो भने मैले के गर्छु, एकचोटि ए प्रेस गर्छु, त्यसपछि फेरि रिलिज गर्छु, हात हटाउँछु, फेरि एमा प्रेस गर्छु, फेरि ए थिच्छु, फेरि ए थिच्छु, ए गरेर मैले थिच्दै रिलिज गर्दै, प्रेस गर्दै रिलिज गर्दै, फेरि प्रेस गर्दै रिलिज गर्दै, फेरि प्रेस गर्दै रिलिज गर्दै गर्नुपर्छ। त्यो भनेको के हो त, मलाई के हुनुपर्ने छ त 0 देखि 1 मा गएको हेर्नुपर्ने छ है। भनेको कति बेला चाहिँ मलाई त्यो अलरेडी 1 हुन्छ, त्यो पिन भन्नेसँग मलाई मतलब छैन, मलाई चाहिँ के छ त 0 देखि 1 मा गएको हेर्नुपर्ने छ भनेपछि मलाई ए धेरै प्रेस गर्नुपर्ने छ नि त हैन, धेरै ए प्रेस गर्नुपर्ने छ। तर मैले किप्याडमा त्यसरी धेरै ए प्रेस गर्न मिल्छ त मिल्दैन। एउटा के गर्नु पर्यो, एकचोटि प्रेस गर्नु पर्यो, फेरि रिलिज गर्नु पर्यो, फेरि प्रेस गर्नु पर्यो, फेरि रिलिज, फेरि प्रेस, फेरि रिलिज, फेरि प्रेस गर्नुपर्छ। त्यो मोबाइलमा हामीले गर्ने त्यो भनेको के हो त एज ट्रिगर्ड हो। तर त्यही ए भन्ने अल्फाबेट मलाई ल्यापटपमा किबोर्ड युज गरेर टाइप गर्नु पर्यो भने के हुन्छ, एक फेर ए थिचिसकेपछि त्यहाँबाट हात नहटाइकन हामीले ए थिचिराख्यौँ भने के हुन्छ त धेरै एहरू के हुन्छ आइराख्छ के। जति हामीलाई जतिवटा ए चाहियो हामीले त्यतिवटा ए के गर्न सक्छौँ, टाइप गर्न सक्छौँ। हामीले त्यसलाई हात हटाउनु पर्छ त पर्दैन, भनेपछि के हुन्छ त त्यो धेरै ए थिचिराख्छ के, हामीले धेरै ए पाइयो नि त हैन। त्यो चिज के हुन्छ बाइ युजिङ किबोर्ड। भनेपछि यो के रहेछ त लेभल ट्रिगर रहेछ। ल अब यति भनेपछि तपाईहरुले एज ट्रिगर र लेभल ट्रिगरको बारेमा त कन्सेप्ट बुझिहाल्नु भयो है। एज ट्रिगर भनेको के हो रे, इट इज इन्ट्रेस्टेड इन गोइङ फ्रम 0 to 1 बट नट बिइङ इन 1 है। यसलाई चाहिँ के हुन्छ, यो चाहिँ के हुन्छ त इट इज इन्ट्रेस्टेड इन गोइङ फ्रम 0 to 1 बट नट इन बिइङ 1 भइराख्नुमा यससँग के मतलब छ छैन। यसलाई त के हुनु पर्यो त 0 देखि 1 मा गएको हुनु पर्यो। अब लेभल ट्रिगरमा के हो त इट इज इन्ट्रेस्टेड इन बिइङ 1, यसलाई 1 हुनुसँग मतलब छ, नट इन बिइङ 0 to 1। ल यो चाहिँ लेभल र एज ट्रिगर भयो। अब यो कुरा मैले तपाईहरुलाई किन भनिरहेको छु भन्दा यो कुरा अहिले हामीलाई पछाडी चाहिन्छ है। अब एज ट्रिगर र लेभल ट्रिगरमा कुन चाहिँ इम्पोर्टेन्ट रहेछ त अथवा कुन चाहिँ बेटर रहेछ त भन्दा के लाग्छ त तपाईहरुलाई, कुन चाहिँ बेटर होला त? किबोर्डमा भएको ल्यापटपमा भएको किबोर्ड बेटर होला कि मोबाइलमा भएको किप्याड बेटर होला त भन्दा जुन पनि बेटर हुन सक्छ हैन, किनकि इट डिपेन्ड्स अन सिचुएसन। कुन सिचुएसनमा छ त्यही अनुसारले के हुन सक्छ त दुईटै बेटर हुन सक्छ है। त्यही भएर अब यो त के हुन्छ त सिचुएसन हेरेर के हुन्छ, दुईटामा कुन राम्रो भन्ने हुन्छ है। आइदर एज ट्रिगर अर लेभल ट्रिगर, जुन पनि के हुन सक्छ त सिचुएसन हेरेर उसको आफ्नो ठाउँमा के हुन्छ बेटर हुन्छ। अब प्रोग्रामरलाई चाहिँ दुईटै खालको चाहिन्छ के सिस्टममा, किनभने त्यो एज ट्रिगर पनि हुन सक्छ हैन अथवा लेभल ट्रिगर पनि हुन सक्छ। त्यही भएर 8085 माइक्रो प्रोसेसरमा कुनै कुनै इन्टरप्टहरु एज ट्रिगर हुन्छ भने कुनै इन्टरप्टहरु के हुन्छ त लेभल ट्रिगर हुन्छ। अब RST 7.5 यो इन्टरप्ट के हुन्छ, यो प्योर एज ट्रिगर हुन्छ, नत्र अरु भनेको सबै लेभल ट्रिगर हुन्छ। यो चाहिँ प्योर एज ट्रिगर्ड, नत्र अरु सबै लेभल ट्रिगर्ड हुन्छ। र ट्र्यापमा मैले अघि नै के भनेको थिएँ, ट्र्याप भन्ने इन्टरप्ट चाहिँ के हुन्छ, यसको स्पेशल प्रपर्टी हुन्छ, यो पावरफुल हुन्छ।
त्यही भएर यो के हुन्छ बोथ एज र लेभल ट्रिगर्ड हुन्छ। हामीले पढ्ने भनेको चाहिँ इन्टरप्टको स्ट्रक्चर हो नि है। मैले तपाईहरुलाई सुरुमै भनेको थिएँ इन्टरप्टको स्ट्रक्चर 8085 मा यस्तो हुन्छ है। मैले अलरेडी नै यो डायग्राम बनाएँ किनभने बनाउँदै पढाउँदै गर्दाखेरि अलिकति गाह्रो हुन्छ। यो डायग्राम तपाईहरुलाई देख्दाखेरि के होला कसरी के भएको होला जस्तो लाग्छ हैन, तर यो के हो त इन्टरप्टको स्ट्रक्चर हो। यसलाई यसरी बुझ्नु भन्दा पनि पहिला हामी कसरी बुझ्छौं त सानो डायग्राममा हामी बुझ्छौं, यो डायग्राममा हामी बुझ्छौं। अब म यसको भित्रको यो सबै के गर्दिन्छु अहिलेलाई तपाईहरुलाई म आफै बुझाउँछु है अनि बल्ल लेख्छु। ल अब हामीसँग भएको फर्स्ट भनेको ट्र्याप, सेकेन्ड भनेको RST 7.5, थर्डमा भनेको 6.5, फोर्थमा भनेको 5.5, INTR भनेको 5 है। ल यसरी चाहिँ के हुन्छ 5 वटा इन्टरप्ट हुन्छ हार्डवेयर इन्टरप्टहरु हाम्रो सिस्टममा, हाम्रो 8085 आर्किटेक्चरमा माइक्रो प्रोसेसरमा है। अब यसमा के हुन्छ प्रायोरिटी फर्स्टमा सबभन्दा फर्स्टमा कसको प्रायोरिटी हाई हुन्छ ट्र्यापको, अनि सेकेन्ड प्रायोरिटी 7.5 को, थर्ड प्रायोरिटी 6.5 को, फोर्थ प्रायोरिटी 5.5 को र फिफ्थ प्रायोरिटी कसको INTR को। यसरी चाहिँ प्रायोरिटी सेट गरेको हुन्छ। अब ट्रिगरिङ अहिले मैले भनिसके कुन एज ट्रिगर हुन्छ कुन लेभल ट्रिगर हुन्छ भनेर मैले भनिसके। एज ट्रिगर भनेको एउटा मात्र एज ट्रिगर हुन्छ, त्यो के हो RST 5.5 इज प्योर एज ट्रिगर्ड। अब अरु सबै के हुन्छ त लेभल ट्रिगर, लेभल। तर ट्र्याप भनेको के हो स्पेशल प्रपर्टी हुन्छ के ट्र्यापको। यसको यो भनेको एकदम पावरफुल इन्टरप्ट हो, यसको प्रपर्टी एकदम स्पेशल हुन्छ। त्यही भएर यसले दुईटै प्रपर्टी हुन्छ यसको भनेको आइदर इट इज एज ट्रिगर और इट इज लेभल ट्रिगर। एज र लेभल दुईटै हुन्छ। ल अब हामी मास्किङ पढ्छौं है त। मास्केबल बाइ सिम भनेको छ। सिम र रिम इन्स्ट्रक्सन म तपाईहरुलाई नेक्स्ट लेक्चरमा पढाउँछु अझै डिटेलली हैन। अहिले चाहिँ हामी थोरै त्यसको कन्सेप्ट मात्रै थोरै हेर्छौं सिम इन्स्ट्रक्सनको। अब मास्किङमा चाहिँ अब के हुन्छ त भन्दा मैले पहिले के भनेको थिएँ तपाईहरुलाई इन्टरप्ट क्यान बी डिजेबल और इनेबल। हामीले इन्टरप्टलाई डिजेबल इनेबल दुईटै गर्न सकिन्छ हैन। यदि हामी त्यो इन्टरप्टमा इन्ट्रेस्टेड छैन भने वी क्यान डिजेबल इट भनेर मैले भनेको थिएँ है। अब हामीले इन्टरप्टलाई डिजेबल गर्ने दुईटा अप्सन हुन्छ। एउटा अप्सन भनेको के हो त बाइ युजिङ इन्स्ट्रक्सन कल्ड DI है, बाइ युजिङ इन्स्ट्रक्सन कल्ड DI भनेको के हो त डिजेबल इन्टरप्ट। अब हामीले DI भनेर लेख्यौं भने व्हेन वी राइट DI हैन, DI लेख्दाखेरि के हुन्छ अल इन्टरप्ट्स आर डिजेबल। सबै इन्टरप्ट भएभरको सबै इन्टरप्ट डिजेबल हुन्छ। तर हामीलाई कुनै इन्टरप्ट त चाहिएको हुन्छ नि त हैन। हामी कुनै इन्टरप्ट हामीलाई इन्ट्रेस्ट हुन्छ, त्यो इन्टरप्ट आइदिए हुन्थ्यो भनेर हामी इन्ट्रेस्टेड हुन्छौं, अथवा कुनै इन्टरप्ट हामीले नआइदिए हुन्थ्यो भनेर हामी इन्ट्रेस्टेड हुँदैनौं। भनेपछि त्यस्तो बेलामा हामीले के गर्न सकिन्छ त हामीलाई कुन इन्टरप्ट इन्ट्रेस्टेड छैन हामी त्यसलाई मात्रै के गर्न सकिन्छ त डिजेबल गर्न सकिन्छ। तर बाइ युजिङ DI डिजेबल इन्टरप्ट DI भन्ने इन्स्ट्रक्सन हामीले युज गर्यौं भने चाहिँ के हुन्छ त DI इन्स्ट्रक्सन युज गर्दा सबै इन्टरप्ट डिजेबल हुन्छ। हामीलाई मन पर्ने इन्टरप्ट पनि डिजेबल हुन्छ, हामीलाई मन नपर्ने इन्टरप्ट पनि के हुन्छ डिजेबल हुन्छ। भनेपछि हामीलाई त्यस्तो त चाहिदैन। तर हामीले चाहिँ कुन इन्टरप्टलाई डिजेबल गर्ने त्यो हामी आफैमा पनि डिपेन्ड हुन सक्छ, हामी आफै पनि हेर्न सक्छौं। र त्यो हामी कसरी गर्न सक्छौं त भन्दा बाइ युजिङ सिम इन्स्ट्रक्सन है। हामी त चाहिँ अलिकति मात्रै थोरै अहिले पढ्छौं।
अब के हुन्छ त भन्दा सिम इन्स्ट्रक्सनमा यो चाहिँ सिम इन्स्ट्रक्सनको एउटा स्ट्रक्चर भयो। यसमा के हुन्छ, यसरी तीनटा पार्ट हुन्छ। यसमा यम 7.5, यम 6.5, यम 5.5 हुन्छ। यम भनेको यम स्ट्यान्ड्स फर मास्क है। अब आरएसटी 5.5, 6.5 र 7.5 लाई हामीले इन्डिभिजुअली मास्क गर्न सकिन्छ बाइ द प्रोग्रामर है। हामी प्रोग्रामरले चाहिँ के गर्न सकिन्छ त, इन्डिभिजुअली मास्क गर्न सकिन्छ सिम इन्स्ट्रक्सन युज गरेर हैन। भन्न खोजेको के हो भने, अब जस्तै मैले यो बिट 1 गरेँ, अरू सबै मैले 0 गरेँ भनेको के हो, यो इन्टरप्ट 7.5 है। आरएसटी 7.5 भन्ने इन्टरप्ट के हुन्छ, मास्क हुन्छ। अब त्यो हाइड हुन्छ। यदि त्यो इन्टरप्ट अक्कर भयो भने पनि के हुन्छ त, त्यसलाई हामीले सर्भिस दिँदैनौँ। त्यो इन्टरप्ट आयो भने पनि हामीले त्यसलाई सर्भिस दिँदैनौँ है। अब अरूलाई हामी सर्भिस दिन्छौँ। अब मलाई आरएसटी 6.5 भन्ने इन्टरप्ट चाहिएन के, मलाई यो इन्टरप्ट मनै पर्दैन भने म त्यसलाई के गरिदिन्छु, 1 गरिदिन्छु। अरू सबैलाई म 0 गरिदिन्छु। यसलाई 1 गरेपछि के हुन्छ, यदि यसबाट इन्टरप्ट आयो भने पनि यसलाई चाहिँ हामीले के गर्छौँ, सर्भिस दिँदैनौँ। यसलाई हामीले वास्ता गर्दैनौँ, यसलाई हामीले इग्नोर गरिदिन्छौँ। भनेपछि अब सपोज क्लासमा पढाइरहेको बेलामा कुनै सरलाई चाहिँ कुनै विद्यार्थी मनै नपर्ने भयो र त्यो विद्यार्थीले सोधेको क्वेसनै मन नपर्ने हुन्छ नि त। कुनै विद्यार्थीहरू साह्रै पुरै हेडएक गराउने खालको हुन्छ। अनि यदि त्यस्तो केसमा चाहिँ त्यो स्टुडेन्टले मात्रै क्वेसन नसोधोस्, अरू सबैले क्वेसन सोधोस् भनेर गराउनको लागि त्यो स्टुडेन्टलाई हामीले 1 गरिदिने। त्यति गऱ्यो भने के हुन्छ, त्यसले क्वेसन सोध्यो भने पनि हाम्रो कानमै आउँदैन क्या, हामीले सुन्दैनौँ भनेपछि हामीले सर्भिस नै दिँदैनौँ क्या त्यसलाई है। हामीलाई मतलबै हुँदैन, हामी त्यसलाई के गरिदिन्छौँ, इग्नोर गरिदिन्छौँ। त्यस्तै के हो त, यहाँ पनि सिम इन्स्ट्रक्सन युज गरेर हामीले आरएसटी 7.5, 6.5 र 5.5 लाई हामीले के गर्न सक्छौँ, मास्क गर्न सक्छौँ। र मास्क गरेपछि के हुन्छ, मास्क गर्नु भनेको के हो त, हामीले डिजेबल गर्नु हो। मास्क भनेको 1 गर्नु हो। 1 भयो भने मास्क हुन्छ र मास्क गर्यो भने के हुन्छ त, त्यो इन्टरप्ट अब डिजेबल हुन्छ। तर हामीले ट्र्यापलाई कहिले पनि के गर्दैनौँ, डिजेबल गर्दैनौँ। किनकि भन्दा ट्र्याप भनेको चाहिँ एकदमै पावरफुल हो क्या। यो भनेको एकदम पावरफुल इन्टरप्ट हो। यसलाई हामीले कहिले पनि डिजेबल इनेबल गर्नै पाइँदैन, गर्नै हुँदैन। किनकि यो भनेको एकदमै इम्पोर्टेन्ट हो। यसलाई हामीले डिजेबल गऱ्यौँ भने चाहिँ के हुन्छ, यसलाई हामीले कहिले पनि डिजेबल गर्नै मिल्दैन क्या। किनभने कुनै पनि हाम्रो सिस्टममा चाहिँ एकदम सिरियस ड्यामेज आउन सक्छ यदि हामीले ट्र्याप भन्ने इन्टरप्टलाई डिजेबल इनेबल गऱ्यौँ भने है। ल अब यसबाट तपाईँहरूले के बुझ्नुभयो त, सर्टकटमा भन्नुपर्दा बाई युजिङ डिआई इन्स्ट्रक्सन भनेको डिजेबल इन्टरप्ट भन्ने इन्स्ट्रक्सन युज गऱ्यौँ भने हामीले सबै इन्टरप्टलाई डिजेबल गर्नु पर्यो। अब बाई युजिङ सिम इन्स्ट्रक्सन हामीले के गर्न सकिन्छ, हामीलाई जुन इन्ट्रेस्ट छैन हामीले त्यो इन्टरप्टलाई मात्रै के गर्न सकिन्छ, मास्क गर्न सकिन्छ। भनेपछि आरएसटी 7.5, 6.5 र 5.5 इन्टरप्ट चाहिँ के हुने भयो, एफेक्टेड हुने भयो सिम इन्स्ट्रक्सनबाट। भनेपछि हामीले त्यसलाई मास्क गर्न पाउने भयो। तर ट्र्याप र आइएनटिआर यो दुईटालाई के गर्न सकिँदैन हामीले, तिनीहरू कहिले पनि सिम इन्स्ट्रक्सनबाट एफेक्टेड हुँदैन है। त्यसलाई चाहिँ इन्डिभिजुअल्ली मास्किङ गर्न मिल्दैन। सिम इन्स्ट्रक्सन युज गरेर इन्डिभिजुअल्ली मास्किङ गर्नु मिल्दैन। अब हामीले डिजेबल इन्टरप्ट डिआई युज गऱ्यौँ भने हामीले सबै इन्टरप्टलाई के गर्न सकिँदो रहेछ, डिजेबल गर्न सकिँदो रहेछ, एक्सेप्ट ट्र्याप है। हामीले डिजेबल डिआई गऱ्यौँ भने चाहिँ यसलाई पनि गर्न सकिन्छ, यसलाई पनि गर्न सकिन्छ, यसलाई पनि गर्न सकिन्छ, यसलाई पनि गर्न सकिन्छ। तर ट्र्यापलाई गर्न सकिँदैन। किनकि ट्र्याप भनेको के हो, एकदमै पावरफुल इन्टरप्ट हो। ट्र्याप क्यान नट बी एफेक्टेड बाई डिआई अथवा सिम इन्स्ट्रक्सन। कुनैबाट पनि ट्र्याप चाहिँ एफेक्टेड हुँदैन है। किनकि यो त के हुन्छ, बोथ वेजबाट ट्रिगर हुन्छ, एज र लेभल बोथ वेबाट ट्रिगर हुन्छ। यसको प्रायोरिटी पनि के हुन्छ, हाइएस्ट हुन्छ है।
जुनसुकै सिस्टममा पनि हैन, जुनसुकै सिस्टममा पनि जुनसुकै प्रोसेसरमा पनि के हुन्छ त, सबै मेजर प्रोसेसरहरूको चाहिँ एउटा इन्टरप्ट हुन्छ जुनलाई चाहिँ हामीले कहिले पनि डिजेबल गर्न सकिँदैन र त्यो इन्टरप्ट हो ट्र्याप इन्टरप्ट। यसलाई किन ट्र्याप इन्टरप्ट भनेको भन्दा यसले प्रोग्रामलाई ट्र्याप गर्छ, त्यसकारणले हामीले यसलाई ट्र्याप भन्ने नाम दिएको हो। अब जस्तै हामी कतै जाँदाखेरि गाडीमा हैन इयर ब्याग हुन्छ हाम्रो कारमा, अब त्यो इयर ब्यागमा के हुन्छ त, त्यसले हामीलाई गाडीको अगाडिको पार्टसँग ठोक्काउनलाई के गर्छ, हेल्प गर्छ, त्यो नठोक्कियोस् भनेर हेल्प गर्छ है। कतै एक्सिडेन्ट भयो भने नठोक्कियोस् अथवा सिरियस इन्जुरी नहोस् भनेर चाहिँ त्यसले हामीलाई हेल्प गरेको हुन्छ। अब त्यस्तो केसमा के हुन्छ, त्यति बेला ट्र्याप इन्टरप्ट हुन्छ। अब ट्र्याप इन्टरप्टलाई हामीले डिजेबल गर्यौँ भने अब त्यहाँको प्रोसेसरले के थाहा पाउँदैन त, त्यो इयर ब्याग खुल्दैन क्या, त्यस्तो त हुनु भएन नि त हैन। अब सिरियस इन्जुरीहरू हुनसक्छ के, यदि हामीले चाहिँ ट्र्याप इन्टरप्टलाई डिजेबल इनेबल गर्यौँ भने चाहिँ त्यो के हुनसक्छ, हाम्रो जुनसुकै सिस्टममा पनि एउटा सिरियस इन्जुरी आउनसक्छ। त्यसले गर्दा त्यस्तो खालको सिरियस ड्यामेज केही पनि नहोस् भनेर चाहिँ ट्र्याप भन्ने इन्टरप्टलाई हामीले जहिले पनि इनेबल नै गर्छौँ, त्यसलाई कहिल्यै डिजेबल गर्दैनौँ र कहिल्यै त्यसलाई चाहिँ कुनै केही चिजले पनि रोक्दैन क्या। त्यो इन्टरप्ट भनेको सधैँ सबभन्दा सुरुमा के हुन्छ, सर्भिस्ड हुन्छ। अब हामी गाडी चलाइरहेको हुन्छौँ, एक्कासी चाहिँ केही कुरासँग गाडी ठोक्कियो हैन, कहीँ गएर गाडी ठोक्कियो, गाडी ठोक्किसकेपछि अब त्यहाँ के हुन्छ त, एउटा सिग्नल दिन्छ क्या, त्यो भनेको इन्टरप्ट हो है। ल यो एउटा चिजसँग ठोक्कियो भने त्यो एउटा इन्टरप्ट हो। अब इन्टरप्ट भइसकेपछि अब हामी अगाडि हुत्तिन्छौँ अथवा हाम्रो टाउको गएर ठोक्किन्छ, के हुन्छ हैन, त्यति बेलामा अब त्यो गाडी ठोक्कियो भनेर इन्टरप्ट आयो, अथवा हाम्रो गाडीको एसीले पनि अर्को इन्टरप्ट दिन सक्छ, एसी बन्द भयो भनेर हैन। त्यो बेलामा अब कुन चाहिँ इन्टरप्टलाई फर्स्टमा सर्भिस दिने त भन्दा गाडी ठोक्केको इन्टरप्टलाई के, त्यो भनेको ट्र्याप इन्टरप्ट हो क्या। त्यो भनेको सबभन्दा मोस्ट इम्पोर्टेन्ट। अब त्यति बेला एसी बिग्रियो, एसी अफ भयो भनेर हामीले त्यतातिर हेर्न थाल्यौँ भने के हुन्छ, उता इयर ब्याग खुल्दैन हैन, त्यसबाट सिरियस इन्जुरी हुनसक्छ, हामीलाई मान्छे मर्न सक्छ। हो त्यो भएर चाहिँ जे चाहिँ इम्पोर्टेन्ट छ, जेलाई चाहिँ हामीले फर्स्टमा प्रायोरिटी दिनुपर्ने हो, त्यही नै सुरुमा के हुन्छ, सर्भिस्ड हुन्छ। र त्यसमा सबभन्दा पहिला के पर्छ त, ट्र्याप इन्टरप्ट पर्छ। अरू इन्टरप्ट, ट्र्याप इन्टरप्टदेखि लिएर सबै इन्टरप्टहरू एकैचोटि इन्टरप्ट आयो भने सबभन्दा पहिला प्रायोरिटी कसले पाउँछ त, सरी ट्र्याप इन्टरप्टले। ल अब मास्केबल बाई सिम, हामीले सिम इन्स्ट्रक्सन युज गरेर हामीले केलाई मास्क गर्न सक्छौँ त, पहिला सुरु केलाई सक्दैनौँ भन्दा ट्र्याप इन्टरप्टलाई हामी सक्दैनौँ र आइएनटिआरलाई पनि हामी सक्दैनौँ, अरू सबैलाई सक्छौँ। अनि डिजेबल बाई डिआई भनेको छ हैन, डिजेबल इन्टरप्ट। डिजेबल इन्टरप्ट गऱ्यौँ भने कुन चाहिँ डिजेबल हुन्छ त, कुन इन्टरप्टलाई हामीले डिजेबल गर्न सकिन्छ त भन्दा हामीले सबै इन्टरप्टलाई डिजेबल गर्न सकिन्छ एक्सेप्ट ट्र्याप है, यसलाई हामीले डिजेबल गर्न सकिँदैन। ल अब आउँछ फाइनल प्रपर्टी भेक्टर। भेक्टर भनेको के हो त, भेक्टर प्रपर्टी भनेको अब यो फिगरमा हेरौँ है त, जब इन्टरप्ट आउँछ अब त्यो प्रोसेसर कहाँ जानु पर्यो, आइएसआरमा जानु पर्यो, आइएसआरमा जानु पर्यो। अब आइएसआरमा जाँदाखेरि गरिरहेको ठाउँ, उसले गरिरहेको रिसेन्ट कामलाई के गर्छ, पज गर्छ र आइएसआर भएको ठाउँमा जान्छ। तर अब आइएसआर भनेको के हो, एउटा सोलुसन हो, प्रोग्राम हो। अब त्यो ठाउँमा जानको लागि प्रोसेसरलाई के चाहिन्छ त, एड्रेस चाहिन्छ। त्यो अलरेडी के हुन्छ, फिक्स्ड हुन्छ। र जुन इन्टरप्ट अक्कर हुँदाखेरि आइएसआरमा जानको लागि एड्रेस फिक्स्ड हुन्छ नि, त्यो इन्टरप्टहरू के हो त, भेक्टर इन्टरप्टहरू हो। र यदि हामीलाई एड्रेस नै थाहा छैन, प्रोसेसरलाई एड्रेस थाहा छैन, तर उसलाई अब के भयो, इन्टरप्ट अक्कर भयो। अब इन्टरप्ट अक्कर भइसकेपछि उसलाई एउटा आइएसआरमा जानु छ, तर उसँग के छैन, आइएसआरमा जाने एड्रेस छैन, र त्यो एड्रेस के छैन, अलरेडी फिक्स्ड पनि छैन भनेपछि त्यो भनेको के हो त, नन भेक्टर हो। अब त्यस्तो नन भेक्टरको केसमा चाहिँ के हुन्छ भन्दा आइएसआरमा जाने एड्रेस चाहिँ के हुन्छ,
कसले दिन्छ त भन्दा जुन डिभाइस जसले चाहिँ इन्टरप्ट ल्याएको थियो, इन्टरप्ट दिएको थियो प्रोसेसरलाई, हो त्यही डिभाइसले नै के दिन्छ, आइएसआरको आइएसआरमा जाने एड्रेस पनि दिन्छ है। तिनीहरू भनेको चाहिँ के हो त, नन भेक्टर हो। र आइएसआरमा जाने एड्रेस अलरेडी फिक्स्ड भएको चाहिँ के हो त, भेक्टर हो। अब त्यस्तो चाहिँ भेक्टर र नन भेक्टर कुन कुन हुन्छ त, ट्र्याप त अब भेक्टर नै हुने भइहाल्यो किनभने यो त सबभन्दा पावरफुल हो। अब यो त नन भेक्टर हुन्छ भन्ने त सोच्नै सकिँदैन नि त होइन, किनभने यसले त एकैछिनमा के माइक्रो सेकेन्डमा यसले चाहिँ के हुनुपर्ने हुन्छ त, एउटा डिसिजन दिनुपर्ने हुन्छ के। किनभने ट्र्याप भनेको त के हो, ट्र्याप इन्टरप्ट भनेको त एकदमै त्यो गाह्रो सिचुएसनमा होइन, एकदमै इम्पोर्टेन्ट ठाउँमा आउने हो कि त्यो इन्टरप्ट भनेको। र त्यसलाई हामीले कहिले पनि डिसेबल गर्दैनौँ भनेपछि त त्यो भनेको त एकदमै पावरफुल भयो नि त। अब त्यस्तो केसमा पुरै माइक्रो सेकेन्डमा डिसिजन लिनुपर्ने हुन्छ अब के गर्ने भनेर। अनि त्यस्तो बेलामा उसलाई जाने आइएसआरमा जाने एड्रेस पनि थाहा नहुने, त्यस्तो त हुँदैन नि त। त्योसँग के हुन्छ, अलरेडी प्रिडिफाइन्ड एड्रेस हुन्छ। त्यो भएर के रहेछ त, ट्र्याप आरएसटी 7.5, आरएसटी 6.5 र आरएसटी 5.5 यो सबै के हो त, भेक्टर हो, एक्सेप्ट आइएनटिआर। आइएनटिआरमा चाहिँ के होइन, भेक्टर होइन। यस एस एस अनि एस है, र यो भेक्टर होइन, नो। अब ट्र्यापको भेक्टर एड्रेस कति हुन्छ, 0024H अनि आरएसटी 7.5 को 003CH अनि आरएसटी 6.5 को 0034H, 5.5 को चाहिँ 002CH अनि आइएनटिआर को त अब हुँदैन, यसको त फिक्स्ड हुँदैन नि त होइन, भेक्टर होइन यो भनेपछि यसको के हुन्छ, आइएसआरमा जाने एड्रेस फिक्स्ड हुँदैन, यसलाई थाहा हुँदैन। नभएपछि त्यो कसले भनिदिन्छ त भन्दा आइएनटिआरले है, सरी आइएनटिआरलाई कसले भनिदिन्छ त भन्दा जुन डिभाइसले उसलाई चाहिँ इन्टरप्ट दिएको हुन्छ त्यही डिभाइसले नै के भनिदिन्छ त, इन्टरप्ट दिइसकेपछि आइएसआरमा जाने कुन एड्रेस हो त भनेर पनि भनिदिन्छ। भनेपछि के हुँदो रहेछ, गेट आइएसआर एड्रेस फ्रम एक्सटर्नल डिभाइस। ल यो पिक्चरले भन्न खोजेको कुरा चाहिँ यति नै हो है। मैले तपाईहरुलाई यो पिक्चरबाट बुझाउन खोजेको कुरा के हो, यति नै हो। ल अब म यो पिक्चरलाई एकफेर तपाईहरुलाई फेरि रिक्याप गरिदिन्छु। के हुँदो रहेछ भन्दाखेरि हामीसँग 5 वटा इन्टरप्ट हुँदो रहेछ, हार्डवेयर इन्टरप्ट। फर्स्टमा भनेको ट्र्याप, त्यसपछि आरएसटी 7.5, 6.5, 5.5 आइएनटिआर। यति 5 वटा इन्टरप्टमा सबभन्दा बढी प्रायोरिटी पाउने इन्टरप्ट भनेको ट्र्याप इन्टरप्ट, सेकेन्डमा आरएसटी 7.5, थर्डमा आरएसटी 6.5, फोर्थमा आरएसटी 5.5 र लास्टमा भनेको आइएनटिआर। अब यो हरेक इन्टरप्ट चाहिँ कति बेला चाहिँ अकर हुन्छ भन्दा जब सबै कुनै न कुनै एउटा पिन 1 हुन्छ। अब 0 हुँदा त इन्टरप्ट नै आएको हुँदैन, 1 हुनै पर्यो के इन्टरप्ट हुनको लागि। अब 1 हुनको लागि के हुनुपर्छ, त्यसलाई हामीले ट्रिगर गर्नु पर्यो। र कसरी गर्नु पर्यो, कि त एज ट्रिगर गर्नु पर्यो कि त लेभल ट्रिगर गर्नु पर्यो। अब एज ट्रिगर कति बेला गर्ने भन्दाखेरि जब पिनलाई हामीले हेर्दाखेरि पिन 0 देखि 1 सम्म गएको हाम्रो आँखाले देख्नु पर्यो, त्यति बेला के हुन्छ त त्यो एज ट्रिगर हुन्छ। तर यदि त्यो पिन अलरेडी 1 छ भने त्यो के हुन्छ, लेभल ट्रिगर हुन्छ। जस्तै फर इक्जाम्पल तपाईहरुको ल्यापटप र मोबाइल फोनको किप्याड र किबोर्ड है। किप्याडमा के हुन्छ, यदि तपाईहरुलाई कुनै एउटा अल्फाबेट त्यहाँबाट थिच्नु पर्ने छ, धेरै अल्फाबेट चाहियो, एउटै अल्फाबेटको धेरैवटा चाहियो। अब जस्तै मलाई धेरै एम चाहियो, यम चाहियो हैन। अब मैले के गर्छु, एकचोटी यम थिच्छु, फेरि रिलिज गर्छु, फेरि यमलाई प्रेस गर्छु, फेरि रिलिज गर्छु, फेरि प्रेस गर्छु, फेरि रिलिज, फेरि प्रेस, फेरि रिलिज, फेरि प्रेस गर्दै गर्दै म के गर्छु त धेरैवटा यमलाई थिच्छु। तर किबोर्डमा के हुन्छ त, ल्यापटपको किबोर्डमा हामीले के गर्न सकिन्छ त, एकचोटी यमको हामीले किबोर्डमा यम लेखेको अल्फाबेटमा हामीले थिचेपछि त्यहाँबाट हात हटाएन भने के हुन्छ,
धेरै यम आफै प्रेस हुन्छ र त्यो भनेको के रहेछ त लेभल ट्रिगर रहेछ। मैले इक्जाम्पल पनि भने। अब ट्र्याप भनेको एकदमै इम्पोर्टेन्ट इन्टरप्ट हो, एकदमै पावरफुल इन्टरप्ट हो, एकदमै यसको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ क्या इन्टरप्टको स्ट्रक्चरमा। 8085 को हरेक प्रोसेसरमा होइन, 8085 मा मात्र होइन, हरेक प्रोसेसरमा चाहिँ एउटा यस्तो पावरफुल इन्टरप्ट हुन्छ जुनलाई चाहिँ हामीले डिसेबल गर्न मिल्दैन। त्यो इन्टरप्टमा के पर्छ त ट्र्याप इन्टरप्ट पर्छ र यो चाहिँ के हुन्छ बोथ एज र लेभल ट्रिगर्ड हुन्छ। र अब RST 7.5 भनेको चाहिँ के हो त यो प्योर एज ट्रिगर्ड हो, अरू सबै के हुन्छ त लेभल ट्रिगर्ड हुन्छ, जस्तै RST 6.5, 5.5 र INTR। यति कुरा भयो। अब सिम इन्स्ट्रक्सन युज गरेर हामीले के गर्न सकिन्छ डिसेबल इनेबल गर्न सकिन्छ हरेक इन्टरप्टलाई। सिम इन्स्ट्रक्सन भनेको के हो त हामीले त्यो इन्टरप्ट युज गरेर डिसेबल इनेबल गर्न सकिन्छ र हामीले दुईटा तरिकाले डिसेबल इनेबल गर्न सकिन्छ। एउटा हो बाइ युजिङ DI भनेको डिसेबल इन्टरप्ट, अर्को भनेको सिम इन्स्ट्रक्सन। अब DI युज गर्यौँ भने डिसेबल इन्टरप्ट भन्ने हामीले इन्स्ट्रक्सन युज गर्यौँ भने के हुन्छ त सबै इन्टरप्टहरू डिसेबल हुन्छ। अब मलाई त सबै इन्टरप्ट डिसेबल नहोस् भन्ने म चाहन्छु, किनभने मलाई मनपर्ने इन्टरप्टहरू पनि छ नि त, कुनै कुनै आइदिए हुन्थ्यो भन्ने इन्टरप्टहरू पनि छ। हो त्यति बेला के गर्न सकिन्छ त हामीले सिम युज गर्न सकिन्छ। सिम युज गरेर चाहिँ के गर्न सकिन्छ त मनपर्ने इन्टरप्ट आफूलाई चाहेको इन्टरप्टलाई हामीले अन गर्न सकिन्छ होइन, नचाहेकोलाई हामीले के गर्न सकिन्छ डिसेबल गर्न सकिन्छ। जस्तै RST 7.5 अनि 6.5 र 5.5 लाई चाहिँ हामीले इन्डिभिजुअल्ली हामीले म्यानुअली के गर्न सकिन्छ, यदि त्यसलाई चाह्यो भने मन परेको बेलामा हामीले त्यसलाई इनेबल पनि गर्न सकियो, मन नपरेको बेलामा हामीले त्यसलाई डिसेबल पनि गर्न सकियो। तर हामीले ट्र्यापलाई र INTR लाई त्यस्तो गर्न सकिँदैन। भनेपछि मास्केबल हुँदो रहेछ त हुँदैन रहेछ, यो पनि हुँदैन रहेछ, अरू सबै हुँदो रहेछ। अब DI युज गर्दाखेरि सबै इन्टरप्ट के हुन्छ डिसेबल हुन्छ एक्सेप्ट ट्र्याप इन्टरप्ट। अब ट्र्याप इन्टरप्टमा कुनै कन्डिसन नै लागु हुँदैन के, यो अरूभन्दा धेरै भिन्न छ के, धेरै डिफ्रेन्ट छ अरू इन्स्ट्रक्सन भन्दा, अरू इन्टरप्ट भन्दा। त्यो भएर यसमा कुनै किसिमको चाहिँ कन्डिसन लागु हुँदैन। ल अब अर्को भेक्टरको कुरा। भेक्टर भनेको के रहेछ त यदि इन्टरप्ट अक्कर भइसकेपछि हामीलाई कहाँ जानुपर्छ ISR मा जानको लागि हामीलाई के चाहिन्छ एड्रेस चाहिन्छ। एड्रेस अलरेडी फिक्स्ड हुन्छ, कुनै कुनै बेलामा हुन्छ कुनै कुनै बेलामा हुँदैन, र जुन बेलामा हुन्छ जुन इन्टरप्ट आउँदाखेरि चाहिँ ISR मा जाने एड्रेस फिक्स्ड हुन्छ त्यसलाई हामीले के भन्छौँ भेक्टर भन्छौँ। र यदि ISR मा जाने हाम्रो एड्रेस फिक्स छैन, हामीलाई ISR मा जानु त छ, हामीलाई इन्टरप्ट त आउँछ, इन्टरप्ट त आयो तर हामीले जाने ठाउँ थाहा छैन, कहाँ जाने हो भनेर एड्रेस नै हामीलाई थाहा छैन भने त्यो के हो त नन भेक्टर हो। भनेपछि ट्र्याप RST 7.5, 6.5 र 5.5 भनेको भेक्टर रहेछ। भेक्टर हुनु भनेको के हो त त्यसको चाहिँ ISR मा जाने एड्रेस फिक्स्ड रहेछ। कति कति एड्रेस रहेछ त ट्र्यापको एड्रेस 0024 याद रहेछ, अनि RST 7.5 को 003C याद रहेछ, RST 6.5 को 0034 रहेछ, अनि 5.5 को चाहिँ 002C रहेछ, हेक्साडेसिमलमा रहेछ। अब यो कति हो कसरी भयो त यति भन्दाखेरि तपाईहरुले के गर्नुपर्छ त RST 7.5 को निकाल्नु पर्यो भने 7.5 मल्टिप्लाई 8 गर्ने अनि आको भ्यालुलाई चाहिँ हामीले हेक्साडेसिमलमा लैजाने। यो एउटा के हो फर्मुला हो, तपाईहरुले यसलाई घोक्नु पर्दैन, भेक्टर एड्रेस कति हुन्छ भनेर रट्नु परेन, आफैले निकाल्न पनि सकिन्छ है। यसरी चाहिँ हामीले निकाल्छौं। अब INTR को त एड्रेस नै छैन, यसले हामीले निकाल्नै परेन। अब ट्र्यापमा हामीले केलाई मल्टिप्लाई गर्ने 1 मल्टिप्लाई 8 त होइन, ट्र्याप भनेको के हो त RST 4.5 हो, यसको अर्को नाम पनि छ RST 4.5 पनि हो है। त्यही भएर यसलाई 4.5 मल्टिप्लाई 8 गरेर अनि त्योबाट आको भ्यालुलाई चाहिँ हामीले हेक्साडेसिमलमा कन्भर्ट गर्यो भने कति आउँछ यति आउँछ। तपाईहरुले गरेर पनि हेर्न सक्नुहुन्छ। यसरी हामीले भेक्टर एड्रेस निकाल्छौं। यो अलरेडी फिक्स नै हुन्छ, तर कसरी आको भन्ने कुरा त मैले बुझाउनु पर्यो नि त हैन, नत्र त घोक्नु पर्छ फेरि, अनि घोक्यो भने त फेरि पछाडी गएर बिर्सिन्छ, बिर्सेपछि फेरि त्यही हो के पढ्यो हुन्छ। त्यो भएर तपाईहरुले घोक्नु चाहिँ पर्दैन है। सबै कुरा के हुन्छ यो सबै हामीले बनाएको होइन नि त हैन,
यो सबै हामीले पढेको, अरूले बनाएको चिज, हाम्रो सिस्टममा भएको चिज हामीले पढेको, त्यही भएर सबै कुराको एउटा लजिक चाहिँ हुन्छ क्या। ल अहिले हामीले यो फिगर त बुझ्यौँ है। अब हामी यो फिगरलाई हेर्छौँ, यो रियल इन्टरप्टको स्ट्रक्चर। यो डायग्रामले के चाहिँ देखाउँछ भन्दाखेरि इन्टरप्ट अक्कर भएदेखिको फाइनल्ली इन्टरप्ट कति बेला चाहिँ सर्भिस पाउँछ इन्टरप्टले, त्यति बेलासम्मको जर्नी चाहिँ यो पिक्चरले, यो डायग्रामले देखाउँछ है। भनेको फर्स्टमा के हुँदो रहेछ, इन्टरप्ट अक्कर भयो, भइसकेपछि यसरी जान्छ जान्छ जान्छ, गइसकेर कल भनेको गो टु कति 003C, त्यो भनेको द्याट मिन्स के हो त, कल एन्ड आइएसआर, आइएसआरलाई कल गर्ने हो भनेको। त्यसले के भयो त, अब सर्भिस पायो हैन, इट गेट्स सर्भिस्ड। भनेपछि यो डायग्रामले के देखाउँदो रहेछ त भन्दा जर्नी देखाउँदो रहेछ, स्टार्टिङदेखि इन्टरप्ट स्टार्ट भएदेखिको, इन्टरप्ट अक्कर भएदेखिको त्यो इन्टरप्टले कति बेलासम्म सर्भिस पाउँदैन त्यति बेलासम्मको जर्नी चाहिँ यो पिक्चरले देखाउँदो रहेछ। अब के कन्डिसनहरू हुन्छ होला त जसलाई इन्टरप्ट फाइनल्ली हामीले इन्टरप्टलाई सर्भिस दिने बेला भन्दा अगाडिसम्म हामीले चाहिँ त्यो कन्डिसनहरूलाई चाहिँ सेटिस्फाई गर्नुपर्छ हैन। कन्डिसनहरू हुन्छ, धेरै कन्डिसनहरू हुन्छ। अब यस्तो हुने होइन क्या, इन्टरप्ट आयो अनि यसले सर्भिस पायो, यस्तो कहिल्यै हुँदैन। इन्टरप्ट अक्कर भयो, अब इन्टरप्ट अक्कर हुने बित्तिकै प्रायोरिटी सबभन्दा ठुलो थियो, त्यही भएर त्यसले पायो, अरूले पछि पायो, त्यस्तो कहिले पनि हुँदैन। त्यसमा चाहिँ धेरै कन्डिसनहरू हुन्छ क्या। देयर आर सो मेनी कन्डिसन्स द्याट मस्ट बी सेटिस्फाइड, जुन चाहिँ हामीले सेटिस्फाई गराउनुपर्छ के को लागि, फर इन्टरप्ट गेट सर्भिस्ड, इन्टरप्टलाई सर्भिस गराउनको लागि, इन्टरप्टले सर्भिस पाउनको लागि त्यसले चाहिँ धेरै कन्डिसनहरू छ जसलाई चाहिँ सेटिस्फाई गर्नुपर्ने हुन्छ हैन। तर एउटा यस्तो इन्टरप्ट छ जसलाई कुनै पनि कन्डिसन चाहिँदैन, त्यो अनकन्डिसनल छ। कुन हो त त्यो, ट्र्याप इन्टरप्ट हो। ट्र्याप इन्टरप्टलाई कुनै पनि कन्डिसन चाहिँदैन, यो अक्कर हुन्छ, यो ट्र्याप इन्टरप्ट अक्कर हुने बित्तिकै यसले सर्भिस पाइहाल्छ। देयर इज नथिङ द्याट क्यान स्टप ट्र्याप फ्रम बिङ सर्भिस्ड भनेको ट्र्यापलाई कुनै त्यस्तो कन्डिसन छैन जसले चाहिँ स्टप गर्छ क्या, किनभने यसको प्रायोरिटी सबभन्दा हाई हुन्छ, त्यही भएर नै यसको प्रायोरिटी हाई हुन्छ, यसले सबभन्दा सुरुमा प्रायोरिटी पाउँछ र कुनै पनि कन्डिसन चाहिँ यो इन्टरप्टले सेटिस्फाई गर्नु पर्दैन सर्भिस पाउनको लागि। तर अरू इन्टरप्टले चाहिँ के गर्नुपर्छ त, धेरै कन्डिसनहरूलाई पहिला हेरेर सेटिस्फाई गराइसकेपछि मात्रै तिनीहरूले सर्भिस पाउन सक्छ। ल अब हामी चाहिँ RST 7.5 देखि यो कन्डिसनहरू चाहिँ हामी हेर्दै हेर्दै जान्छौँ है त। अब अनि यो सर्किट छ नि, जुन यो सर्किट छ नि, यो चाहिँ के हो त, यो सबै इन्टरप्टहरूको लागि सेम हो, यसको लागि पनि यसको लागि पनि है। तर यसलाई अब हामीले देखाइराख्नु पर्दैन नि त, एकचोटि बनाएपछि नै के हुन्छ, दुईटैमा यो देखाइरहेको नै हुन्छ क्या, यसलाई हामीले फेरि फेरि बनाउनु पर्दैन है त। RST 7.5 भनेको प्रायोरिटी सेकेन्ड हो, यो प्रायोरिटी सेकेन्ड, यो प्रायोरिटी थर्ड, यो प्रायोरिटी फोर्थ, यो 1 प्रायोरिटी अनि यो प्रायोरिटी 5 है। ल अब RST 7.5 भनेको एज ट्रिगर्ड, RST 6.5 भनेको लेभल ट्रिगर्ड, RST 5.5 भनेको पनि के हो, लेभल ट्रिगर्ड। ट्र्याप भनेको के हो, बोथ एज ट्रिगर र लेभल ट्रिगर। अनि INTR भनेको के हो त, लेभल ट्रिगर्ड है। एकचोटि यसको लागि बुझेपछि नि तपाईहरुले यसको लागि पनि र यसको लागि त परेन हैन। जस एकचोटि एउटाको बुझेपछि सबैको लागि चाहिँ तपाईहरुले बुझ्नुहुन्छ है त। अब RST 7.5 अकर्स भन्यो भने के हुन्छ त, यो 1 हुन्छ हैन। RST 7.5 अकर भन्यो भने यो 1 हुन्छ र अब यो पिन 1 भयो है। यो भन्नुको मतलब अब के हुन्छ त, इट हैव टु गो टु एक्जिक्युट ISR भनेपछि यहाँ पनि के हुनु पर्यो, 1 हुनु पर्यो। त्यही भएर यहाँ 1 भएर यहाँसम्म 1 हुनुको यो बीचमा धेरै के छ, कन्डिसनहरु छ जुनलाई चाहिँ सेटिस्फाई गर्नुपर्छ र बल्ल यहाँ के हुन्छ, 1 हुन्छ।
त्यो कुरा चाहिँ त्यो पुरै जर्नी चाहिँ हामी पढ्छौँ है त। पिन 1 भइसकेपछि हैन RST 7.5 भनेको यो इन्टरप्ट, यो पिन चाहिँ 1 भइसकेपछि भन्नुको मतलब के हो त 7.5 इन्टरप्ट के भयो त अकर भयो है। यो 1 भयो भने के हुन्छ, यो डी पनि 1 हुन्छ। डी भनेको के हो, डी फ्लिप फ्लप। अब डी फ्लिप फ्लप 1 हुँदाखेरि क्यू पनि 1 हुन्छ। यदि डी 0 भयो भने क्यू पनि के हुन्छ, 0 हुन्छ। अब यो पनि के हुन्छ, क्यू यदि 1 छ भने एन्ड गेट पनि 1 हुन्छ। अब यसमा के छ, यो एन्ड गेट छ हैन, यसको यो पनि 1 हुन्छ। अब एन्ड गेटमा 1 हाम्रो आउटपुट 1 कति बेला आउँछ त, जति बेला हाम्रो सबै इनपुटहरु चाहिँ 1 हुन्छ तब बल्ल के हुन्छ, एन्ड गेटमा आउटपुट 1 हुन्छ। तपाईहरुलाई एन्ड गेट अर गेट त थाहा नै छ, मैले फेरि पढाइराख्नु पर्दैन हैन। एन्ड गेटमा सबै इनपुटहरु 1 भयो भने आउटपुट पनि 1 हुन्छ, नहैन भने के हुन्छ त आउटपुट 0 हुन्छ। भनेपछि अब यो ठाउँमा 1 ल्याउनको लागि हाम्रो यो तीनटै के हुनु पर्यो, 1 हुनु पर्यो। तर अहिले हामीलाई के थाहा छ त, एउटा मात्रै इनपुट थाहा छ भनेको हामीलाई यो इनपुट मात्र थाहा छ है अहिले। भनेपछि फर्स्ट कन्डिसन के हुँदै रहेछ त, हाम्रो RST 7.5 भन्ने इन्टरप्ट अकर भइसकेपछि यसले सर्भिस पाउनको लागि फर्स्ट कन्डिसन के हुँदै रहेछ, पहिला सुरु चाहिँ के हुनु पर्यो, इन्टरप्ट त अकर हुनु पर्यो भनेको फर्स्ट कन्डिसन भनेको इन्टरप्ट अकर हुनुपर्ने रहेछ है। अब अरु पनि कन्डिसनहरु छ, हामी बिस्तारै पढ्छौं। अब त्यो भन्दा अगाडि चाहिँ म तपाईहरुलाई यो फ्लिप फ्लपको बारेमा चाहिँ भन्छु है थोरै। यो डी फ्लिप फ्लप देख्नु भएको छ नि है, यो फ्लिप फ्लपमा के हुन्छ त, यो फ्लिप फ्लप किन युज गरेको, हामीले किन राखेको भन्ने खालको क्वेशन आउँछ के। किनभने हाम्रो के छ त, यहाँनेर के हुन्छ, यो इन्टरप्ट अकर हुन्छ भइसकेपछि यहाँ 1 हुन्छ हैन। जस यहाँ इन्टरप्ट अकर भइसकेपछि यहाँ के हुन्छ, 1 हुन्छ। अनि के हुन्छ, यहाँ 1 हुन्छ, यसले सर्भिस पाउँछ। इन्टरप्ट अकर भइसकेपछि यसले के हुन्छ, सर्भिस पाउँछ। तर यो फ्लिप फ्लपको काम चाहिँ के त, यो फ्लिप फ्लप राख्नुको काम के, यसलाई हामीले हटाइदिएर हैन, सपोज इन केस हामीले यसलाई हटाइदिएर सिधै यहाँ कनेक्ट गर्न पनि त मिल्छ नि हैन, सिधै यसरी कनेक्ट गर्न मिल्छ। फ्लिप फ्लप राख्नुको रिजन चाहिँ के त भन्दाखेरि, फ्लिप फ्लपले के गर्छ, फ्लिप फ्लपको काम के हो, इज टु स्टोर, के स्टोर गर्छ यसले भन्दा, स्टोरिङ द इन्फर्मेसन दैट इन्टरप्ट हैज अकर। इन्टरप्ट आयो है भनेर चाहिँ यसले त्यो इन्फर्मेसनलाई चाहिँ स्टोर गरेर राख्ने काम गर्छ। यो कति बेला चाहिन्छ त, यो चाहिन्छ त, यो इन्टरप्ट आयो भन्ने कुरा चाहिँ आयो त आयो हैन, आएपछि के हुन्छ, सर्भिस पाउँछ। अब त्यो सर्भिस पाइसक्छ त, अनि अब यसलाई किन इन्टरप्ट आयो भनेर चाहिँ त्यसको इन्फर्मेसन स्टोर गरेर राख्नुपर्छ त भन्ने पनि त कुरा आउँछ नि हैन। त्यो बेलामा के हुन्छ त, यदि सपोज दुईटा इन्टरप्ट एकैचोटि आयो, 6.5 र 5.5 एकैचोटि इन्टरप्ट अकर भयो, तर प्रोसेसरले सबै एकैचोटि हेर्छ त हेर्दैन। फर्स्टमा ट्र्याप, त्यसपछि 7.5 आको छ भने ठीक छ सर्भिस पाउँछ, आको छैन भने के छ, सर्भिस पाउँदैन, फेरि कहाँ हेर्छ, 6.5 मा हेर्छ। अब 6.5 आको छ भने त्यसले सर्भिस पाउँछ, त्यति बेला के हुन्छ, 5.5 पनि इन्टरप्ट पनि अकर भएको हुन्छ। तर त्यो कुरा त प्रोसेसरलाई थाहा हुँदैन नि त हैन। 6.5 अकर भएको हुन्छ र अकर हुने बित्तिकै यसले सर्भिस पाउँदैन, त्यहाँ धेरै कन्डिसनहरु हुन्छ, त्यसलाई स्याटिस्फाई गर्नुपर्ने हुन्छ, त्यसले गर्दा अलिकति टाइम लाग्छ के। 6.5 जुनसुकै पनि इन्टरप्ट सर्भिस्ड हुनको लागि त्यसले थोरै टाइम लिन्छ, र त्यो टाइम लिँदासम्म अर्को इन्टरप्ट अकर भइसकेको छ भने त्यो बसिराख्छ त, त्यो फेरि के हुन सक्छ, फेरि इन्टरप्ट हट्न सक्छ हैन। त्यो कुरा चाहिँ कहाँ स्टोर हुनु पर्यो त, अब प्रोसेसरलाई त थाहा हुँदैन नि त हैन। अब 5.5 भन्ने इन्टरप्ट सुरुमा अकर भएको थियो, त्यति बेला 6.5 सर्भिस हुँदै थियो, त्यही भएर यसले चान्स पाएन। अब एकछिनपछि यो के भयो, इन्टरप्ट हटिसक्यो। अब प्रोसेसर फ्री भयो, प्रोसेसरले यो इन्टरप्ट हेर्छ, ला छैन यहाँ त इन्टरप्ट अकरै भएको छैन भन्छ, छोडिदिन्छ। भनेपछि यो अघि 1 थियो भने अब फेरि एकछिनमा 0 हुन्छ भनेको इन्टरप्ट अकर छैन। फेरि यसले ट्र्याप हेर्छ,
फेरि त्यति बेला फेरि यो के हुन सक्छ 1 हुन सक्छ हैन जब पल्स इन्टरप्ट दिएको बेलामा 0 1 0 1 यसरी के हुन सक्छ त इन्टरप्ट अकर भएको हुन सक्छ हो त्यो बेलामा अब एकचोटी इन्टरप्ट आइसकेपछि त्यसलाई हामीले सर्भिस गरेनौ भने त त्यो के हुन्छ सर्भिस नपाइकन त्यो पेन्डिङमा बसेको हुन्छ के त्यसकारणले इन्टरप्ट आयो है भन्ने कुरालाई थाहा दिनको लागि चाहिँ यो फ्लिप फ्लपले काम गर्छ यो फ्लिप फ्लप त्यसको लागि इम्पोर्टेन्ट हुन्छ हामीले स्टोर गर्नको लागि के स्टोर गर्नको लागि रे स्टोरिङ द इन्फर्मेसन दैट इन्टरप्ट हैज अकर इन्टरप्ट आयो है भन्ने कुरालाई स्टोर गर्नको लागि यो फ्लिप फ्लप युज हुँदो रहेछ इन्टरप्ट भनेको जहिले पनि आउँछ त्यसलाई हामीले सर्भिस दिनै पर्छ के त्यो कहिले पनि त्यसले सर्भिस पाएन भने त्यो कहिले पनि लस्ट भएर जाँदैन कसरी भन्दा अब जस्तै ट्र्याप र आरएसटी 7.5 दुईटै इन्टरप्ट अकर भयो भने फर्स्टमा सर्भिस कसले पाउँछ ट्र्यापले पाउँछ अब ट्र्यापले सर्भिस पाइसकेपछि कसले पाउँछ आरएसटी 7.5 ले पाउँछ तर आरएसटी 7.5 चाहिँ लस चाहिँ हुँदैन के सर्भिस पाएन भनेर यो लस्ट भएर जाँदैन यो कहाँ गएर बस्छ त पेन्डिङ इन्टरप्टमा गएर बस्छ अब कुनै न कुनै चीजले चाहिँ यसको ट्र्याक राख्नुपर्ने हुन्छ के कुन इन्टरप्ट आयो कुन इन्टरप्ट सर्भिस भयो कुन इन्टरप्ट सर्भिस भएको छैन कुन चाहिँ बाँकी छ भन्ने कुराहरू चाहिँ यो सबै कुराहरू कसले कोही न कोही एकजनाले केही न केही एक चीजले चाहिँ के गर्नुपर्छ त्यसको त्यो ट्र्याकिङ गर्नुपर्छ त्यो इन्फर्मेसनलाई कति बेला इन्टरप्ट आयो कति बेला सर्भिस पायो पाएन अनि पेन्डिङमा गएर बसेको छ यताउता त्यो सबै कुरा चाहिँ कसले कुनै एउटा केही चीजले चाहिँ त्यसको ट्र्याक राख्नुपर्ने हुन्छ र त्यो ट्र्याक कसले राख्छ यसमा फ्लिप फ्लपले त्यही भएर फ्लिप फ्लप एकदमै इम्पोर्टेन्ट हुन्छ फ्लिप फ्लपको काम के रहेछ त हामीलाई कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा हामी पिनमा चाहिँ रिलाइ भएर बस्न सक्दैनौँ के भर परेर बस्न सक्दैनौँ किनकि पिन भनेको कहिले 0 पनि हुन सक्छ कहिले 1 पनि हुन सक्छ अब अहिले के भयो इन्टरप्ट आयो 1 हुन्छ एकछिनमा के हुन्छ 0 हुन्छ हैन अब पिन 0 भयो भने हामी के सोच्छौं देयर इज नो इन्टरप्ट भन्ने सोच्छौं हामी तर के हुन्छ इन्टरप्ट आको हुन्छ र त्यो इन्टरप्ट अब सर्भिस नपाएपछि त्यो कहाँ गएर बस्छ पेन्डिङ इन्टरप्टमा गएर बस्छ इन्टरप्ट आउँछ तर जुन चाहिँ सर्भिस भएको हुँदैन त्यो इन्टरप्टहरुलाई के भन्छ हामी पेन्डिङ इन्टरप्ट भन्छौं त्यो चाहिँ म तपाईहरुलाई रिम इन्स्ट्रक्सन पढाउँदाखेरि पछाडी पढाउँछु है अनि अर्को के हुन्छ त्यसरी चाहिँ यो फ्लिप फ्लपहरुले चाहिँ के गर्नको लागि हेल्प गर्छ त्यो इन्टरप्ट आयो कि आएन हैन इन्टरप्ट आयो भने चाहिँ इन्टरप्ट आयो है भनेर चाहिँ त्यो सिग्नललाई त्यो इन्टरप्ट आको भनेर त्यो इन्फर्मेसनलाई चाहिँ स्टोर गर्नको लागि के हुन्छ फ्लिप फ्लप युज हुन्छ अब फ्लिप फ्लप के हुन्छ 1 हुन्छ कति बेला जति बेला इन्टरप्ट अकर हुन्छ र इन्टरप्ट अकर नभएको बेलामा के हुन्छ 0 हुन्छ तर इन्टरप्ट अकर भइसकेर जति बेलासम्म इन्टरप्ट रिकग्नाइज्ड हुँदैन बाइ प्रोसेसरले त्यो इन्टरप्टलाई रिकग्नाइज जबसम्म गर्दैन तबसम्म फ्लिप फ्लप 0 हुँदैन है ल एक फेर यहाँ हेरौं यदि अहिले इन्टरप्ट आयो फ्लिप फ्लप 1 भयो यहाँ पनि 1 भयो ठीक छ अब के भयो इन्टरप्ट यहाँ के भयो गयो इन्टरप्ट 0 भयो यो पनि के हुन्छ 0 हुन्छ तर यहाँ जबसम्म यहाँ कति बेलासम्म 0 हुँदैन जबसम्म RST 7.5 won't get recognized जबसम्म हुँदैन तबसम्म यो के हुँदैन 0 हुँदैन भनेपछि हामीले के गर्नुपर्छ यहाँबाट क्लियर गर्नुपर्छ है जब यो रिकग्नाइज हुन्छ तब यो क्लियर हुन्छ क्लियर भइसकेपछि अब 1 को ठाउँमा के हुन्छ 0 आउँछ त्यो भएर जबसम्म यो चाहिँ के हुँदैन रिकग्नाइज्ड भएर सर्भिस हुँदैन तबसम्म फ्लिप फ्लप कहिले पनि 0 हुँदैन अब यही सेम कुरा के हुन्छ RST 6.5 मा पनि के हुन्छ यहाँ एउटा फ्लिप फ्लप हुन्छ डी हुन्छ क्यू हुन्छ क्लियर हुन्छ र जबसम्म यो रिकग्नाइज हुँदैन RST 6.5 जबसम्म रिकग्नाइज हुँदैन तबसम्म के हुँदैन यो क्यू कहिले नि 0 हुँदैन यो के हुन्छ 1 नै भइराको हुन्छ है ल यो चाहिँ सबै केसमा के हो सिमिलर हो
भनेको RST 6.5 7.5 र 5.5 मा यो के हो त फ्लिप फ्लपको कन्सेप्ट सिमिलर हो एउटाको बुझेपछि तपाईहरुले सबैमा बुझिहाल्नुहुन्छ एउटामा लेखेपछि सबैमा लेख्नु पनि पर्दैन है फर्स्ट कन्डिसन त के हुँदो रहेछ हामीले बुझ्यौं है त फर्स्ट कन्डिसन भनेको इन्टरप्ट अकर हुनै पर्छ के इन्टरप्टलाई सर्भिस पाउनको लागि इन्टरप्ट अकर हुनै पर्छ त्यो भएर फर्स्ट कन्डिसन हामीले बुझ्यौं अब सेकेन्ड कन्डिसन के हुन्छ यो छ हैन सेकेन्ड कन्डिसन अब यो भनेको के हो त यसमा के हुन्छ यसमा एउटा बबल हुन्छ त्यो भनेको के हो इन्भर्ट हो है अब यो भनेको मास्किङको कुरा हो के हामीले मास्किङ अगाडि पढ्यौ नि हैन कुन इन्टरप्टलाई हामीले मास्किङ गर्न मिल्छ कुनलाई हामीले मिल्दैन भनेर मैले भने है अब इन्टरप्ट 7.5 लाई 7.5 6.5 र 5.5 यो तीनटालाई बाइ युजिङ सिम इन्स्ट्रक्सन हामीले के गर्न सकिन्छ मास्किङ गर्न सकिन्छ ट्र्यापलाई कहिले गर्न पर्छ पर्दैन किनकि यो भनेको यसलाई हामीले डिजेबल इनेबल केही गर्नै पर्दैन र अब आउँछ कुरा यो सेकेन्ड कन्डिसनमा यदि हाम्रो 7.5 RST 7.5 भन्ने इन्टरप्ट मास्किङ भएको छ 1 भएको छ भने यो के हुन्छ यो 1 हुन्छ यहाँ गएर यो के हुन्छ 0 हुन्छ इन्भर्ट भएर 0 हुन्छ 0 भइसकेपछि एउटा इनपुट पनि 0 भयो भने यो एन्ड अपरेसनको आउटपुट के आउँछ 0 आउँछ भनेपछि यो के हुन्छ यो सर्भिस्ड हुँदैन दैट मिन्स हामीले मास्किङ 1 गर्नु भनेको के हो त त्यसलाई हामीले सर्भिस नदिने हो त्यो इन्टरप्ट आउँछ अक्कर त हुन्छ तर हामीले त्यसलाई सर्भिस नदिने हो त्यही भएर सर्भिस अक्कर हुनको लागि अर्को के हुनु पर्दो रहेछ मास्किङ जहिले पनि 0 हुनु पर्दो रहेछ है अब यदि सपोज यहाँ 0 भयो भने यहाँ के हुन्छ 0 हुन्छ र यो इन्भर्ट भएर यता जाँदाखेरि के हुन्छ 1 हुन्छ र अर्को इनपुट सबै इनपुट 1 भयो भने आउटपुट पनि के हुन्छ एन्ड अपरेसनमा 1 आउँछ र यदि कुनै पनि इनपुट 0 भयो भने एन्ड अपरेसनको आउटपुट पनि के हुन्छ त 0 नै हुन्छ त्यो भएर यो दुईटा कन्डिसन चाहिँ के रहेछ एउटा कन्डिसन भनेको फर्स्टमा हाम्रो इन्टरप्ट अकर हुनै पर्ने चाहिँ एउटा कन्डिसन रहेछ अर्को कन्डिसन भनेको चाहिँ यो चाहिँ मास्केबल हुनु पर्दो रहेछ मास्केबल चाहिँ हुनु हुँदैन है भयो भने के हुन्छ यो 1 हुन्छ 1 इन्भर्ट भएर जाँदा 0 हुन्छ र 0 भइसकेपछि यो के हुन्छ एन्ड अपरेसनमा यो 0 हुन्छ भनेको आउटपुट 0 आउँछ दैट मिन्स यो इन्टरप्टलाई हामीले सर्भिस दिदैनौ भन्ने कुरा बुझिन्छ ल अब लास्ट भनेको अर्को कन्डिसन कुन छ त यो लाइन है यो लाइन लास्ट कन्डिसन चाहिँ यो लाइन अब यदि यो लाइन पनि 1 भयो भने के हुन्छ हाम्रो इन्टरप्ट जुन इन्टरप्टहरु अकर भएको छ त्यो सबै इन्टरप्टले के पाउँछ त सर्भिस पाउँछ है ल अब यो लाइन चाहिँ कहाँबाट आएको छ त यो लाइन भनेको यताको यो कमन लाइन हो अब यो भनेको INTE फ्लिप फ्लपबाट आएको लाइन छ यदि यो 1 भयो भने यो पनि 1 हुन्छ यो पनि 1 हुन्छ यो पनि 1 हुन्छ र यो पनि 1 हुन्छ भनेपछि सबै इन्टरप्टहरु जुन आएको छ इन्टरप्ट अकर भएको छ सबैले के पाउँछ सर्भिस पाउँछ र यदि यो 0 छ भने यो पनि के हुन्छ 0 हुन्छ यो पनि के हुन्छ 0 हुन्छ यो नि 0 हुन्छ यो पनि 0 हुन्छ यो पनि 0 हुन्छ भनेपछि यो केहीले पनि के हुँदैन सर्भिस पाउँदैन भनेपछि हामीले चाहिँ के गर्नु पर्यो त अब इन्टरप्टले सर्भिस पाउनको लागि हामीले के कन्डिसनलाई फुलफिल गर्नु पर्यो त अब फाइनल यो कन्डिसनलाई चाहिँ हामीले फुलफिल गर्नुपर्छ है त यो INTE भन्ने फ्लिप फ्लप चाहिँ के हुनु पर्यो त यसलाई INTE भन्ने फ्लिप फ्लप 1 हुनुपर्छ INTE फ्लिप फ्लप भनेको के हो त इन्टरप्ट इनेबल फ्लिप फ्लप हो यसको नाम चाहिँ इन्टरप्ट इनेबल फ्लिप फ्लप यो फ्लिप फ्लप चाहिँ SR टाइपको फ्लिप फ्लप हो के SR फ्लिप फ्लप भनेको के हो सेट रिसेट अन अफ त्यस्तो खालको चाहिँ फ्लिप फ्लप हो है यो चाहिँ इफ सेट छ भने के हुन्छ यो इन्टरप्ट 1 हुन्छ हैन यदि रिसेट भयो भने के हुन्छ यो इन्टरप्ट 0 हुन्छ भनेपछि सेट र रिसेट दुईटा कन्डिसन हुँदो रहेछ यो इन्टरप्ट 1 र 0 हुनको लागि अब सेट कति बेला हुन्छ त्यो आफ्नो एउटा कन्डिसन छ रिसेट कति बेला हुन्छ त्यो अर्को एउटा कन्डिसन छ अब इनेबल इन्टरप्ट EI भनेको के हो इनेबल इन्टरप्ट हामीले सेट गर्नको लागि यो फ्लिप फ्लपलाई हामीले सेट गर्नको लागि चाहिँ हामीसँग एउटै मात्र कन्डिसन हुँदो रहेछ त्यो के हो त EI भनेको इनेबल इन्टरप्ट हामीले EI गर्यौं भने सबै इन्टरप्टहरु के हुन्छ त सेट हुन्छ के सबै इन्टरप्टहरु सेट हुन्छ अब
अर्को कन्डिसन यसमा के रहेछ त रिसेट गर्नको लागि डिआई भनेको डिजेबल इन्टरप्ट। डिजेबल इन्टरप्ट गरेपछि सबै इन्टरप्टहरू डिजेबल हुन्छ एक्सेप्ट ट्र्याप। ट्र्याप बाहेक सबै इन्टरप्टहरू के हुँदो रहेछ डिजेबल हुँदो रहेछ हामीले डिआई गऱ्यौँ भने है। र अर्को कुरा के छ त रिसेट। हामीले रिसेट गऱ्यौँ भने पनि के हुँदो रहेछ त सिधै 0 हुँदो रहेछ। थाहा छ नि त होइन। रिसेट गऱ्यो भने के हुन्छ रिसेट हुन्छ त्यो त हामीलाई थाहा नै छ, यो त कमन सेन्सकै कुरा भयो। र अर्को 3टा कन्डिसन हुन्छ है यसमा। यहाँ हामीले 3टा एन्ड देख्छौँ, एउटा एउटा दुईटा यहाँ 3टा, यो 3टा एन्ड देख्छौँ। यो 3टै कन्डिसन यदि 1 भयो भने 1 हुन्छ, 3टै कन्डिसन 0 भयो भने के हुन्छ 0 हुन्छ। त्यो त हामीलाई थाहा छ नि त होइन। भनेपछि यदि डिजेबल हामीलाई रिसेट गर्नु छ भनेको रिसेटलाई 1 बनाउनु छ, यदि सेट गर्नु छ भने सेटलाई 1 गराउनु छ होइन। सेट 1 हुँदाखेरि यो फ्लिपफ्लप के हुन्छ 1 हुन्छ होइन। अनि रिसेट 1 हुँदाखेरि यो फ्लिपफ्लप के हुन्छ 0 हुन्छ। भनेपछि अब सेट गराउनको लागि हामीसँग एउटा मात्र कन्डिसन रहेछ, त्यो हो इनेबल इन्टरप्ट। इआई गऱ्यो भने इनेबल इन्टरप्ट गऱ्यो भने त्यो फ्लिपफ्लप नै के हुँदो रहेछ 1 हुँदो रहेछ। अब रिसेट गर्नको लागि हामीसँग 3टा कन्डिसन छ, एउटा भनेको डिआई, अर्को भनेको रिसेट, अर्को भनेको एनी इन्टरप्ट रिकग्नाइज्ड। द्याट मिन्स के हो त डिआई भनेको के हो हामीले डिजेबल इन्टरप्टलाई के गर्यौँ डिजेबल गर्यौँ। डिजेबल गरेपछि के हुन्छ रिसेट हुन्छ। अनि अर्को भनेको रिसेट गरेपछि फेरि अटोमेटिक के हुन्छ रिसेट हुन्छ। र अर्को कन्डिसन के छ त एनी इन्टरप्ट रिकग्नाइज्ड। अब इन्टरप्ट त आयो, इन्टरप्ट त अक्कर भयो, तर इन्टरप्ट के भइरहेको छ त त्यसले सर्भिस नपाएर त्यो पेन्डिङ इन्टरप्टमा गएर बसिरहेको छ, पेन्डिङ भएर बसिरहेको छ। मैले कति बेला सर्भिस पाउँछु भनेर चाहिँ कुरेर बसिरहेको छ। भनेपछि अब यदि कुनै बेला चाहिँ त्यो इन्टरप्टलाई रिकग्नाइज गरियो भने के हुन्छ त अब त्यो इन्टरप्ट 0 हुन्छ। भनेको मैले सर्भिस पाइसकेँ, अब म सर्भिस पाउनु पर्दैन अब मलाई भनेर चाहिँ त्यो के भएको हो 0 भएको हो। भनेपछि हामीसँग 3टा कन्डिसन हुँदो रहेछ रिसेट गर्नको लागि। रिसेट गर्नु भनेको के हो इन्टरप्ट अब मलाई चाहिँदैन, इन्टरप्ट सर्भिस हुनु पर्दैन, इन्टरप्ट अक्कर भए पनि अब मलाई सर्भिस चाहिँदैन, मैले सर्भिस पाइसकेँ भन्ने कुरा चाहिँ के हो त हामीले यसलाई 0 बनाउने हो है। र अब जुनसुकै इन्टरप्ट अक्कर भए पनि अब त्यसले सर्भिस पाउनको लागि सुरुमा के हुनुपर्दो रहेछ त इनेबल हुनुपर्दो रहेछ त्यो इन्टरप्ट आयो। हामीले इआई नलेखिन्जेलसम्म, इनेबल इन्टरप्ट नगरिन्जेलसम्म त्यो इन्टरप्ट जतिसुकै अक्कर भएर जेसुकै भए पनि त्यो इन्टरप्टले के पाउँदैन सर्भिस पाउँदैन। भनेपछि हामीसँग एउटा मात्रै तरिका छ इन्टरप्टलाई इनेबल गराउने, त्यो हो इआई। इनेबल इन्टरप्ट गऱ्यो भने मात्रै के हुन्छ त इन्टरप्ट इनेबल हुन्छ। ल अब सबै इन्टरप्टहरूलाई हामीले सर्भिस पाउनको लागि, आइएसआरलाई कल गर्नको लागि, आउटपुट पाउनको लागि हामीले 3टा कन्डिसन सेटिस्फाई गर्नुपर्दो रहेछ। सबभन्दा फर्स्ट कन्डिसन के हो त इनेबल इन्टरप्ट। हामीले इनेबल इन्टरप्ट गऱ्यौँ भने मात्रै त्यसले के पाउँछ त अब सर्भिस पाउँछ। अनि सेकेन्ड भनेको हामीले अनमास्क गर्नु पर्यो, त्यो इन्टरप्टलाई हामीले मास्क गर्नु भएन। मास्क गरेपछि के हुन्छ हाइड हुन्छ, हाइड भएपछि के हुन्छ त्यसले सर्भिस पाउँदैन। भनेपछि हामीले त्यसलाई के गर्नु पर्दो रहेछ अनमास्क गर्नु पर्दो रहेछ। र अर्को कन्डिसन के छ त इन्टरप्ट अक्कर हुनु पर्यो। फर्स्टमा त इन्टरप्ट नआइकन त हामीले त्यसलाई सर्भिस त दिनु पाउँदैनौँ। भनेपछि सुरुमा के हुनु पर्यो इन्टरप्ट अक्कर हुनु पर्यो। इन्टरप्ट अक्कर भइसकेपछि हामीले त्यो इन्टरप्टलाई इनेबल गराउनु पर्यो। इनेबल इन्टरप्ट भइसकेपछि अब हामीले चाहिँ त्यसलाई त्यसको मास्किङ हेर्नु पर्यो, त्यसलाई अनमास्क गर्नु पर्यो यदि मास्क भएको छ भने। यदि छैन भने के हुन्छ त्यो मास्क नभएको बेलामा चाहिँ अनमास्क हुन्छ। अनमास्क भइसकेपछि अब 3टा कन्डिसन जब यसले म्याच गर्छ, जब यसले 3टा कन्डिसन यहाँ पनि 1 यहाँ पनि 1 र यहाँ पनि 1 हुन्छ, त्यस बेला के हुन्छ अब यसले आउटपुट पनि 1 दिन्छ, यसले पनि आउटपुट 1 दिन्छ, यसले पनि आउटपुट 1 दिन्छ। अब यसले पनि आउटपुट 1 दिन्छ एक्सेप्ट यो ट्र्यापले त जति बेला पनि के दिन्छ त आउटपुट 1 नै दिइरहेको हुन्छ, किनभने यसलाई हामीले कहिले पनि डिजेबल गर्न सकिँदैन। यो एकदमै पावरफुल इन्टरप्ट हो। यसरी नै के गर्दो रहेछ त हरेक इन्टरप्टले लास्टमा चाहिँ सर्भिस पाउँदो रहेछ बाई सेटिस्फाइङ दिस थ्री कन्डिसन्स होइन। अब जस्तै सपोज यो एउटा के छ प्रोग्राम छ होइन। अब हामीले यसरी प्रोग्रामलाई के गर्दैछौँ हामीले एक्जिक्युट गर्दैछौँ र यो कन्डिसनमा आएपछि के भयो त 6.5 भन्ने इन्टरप्ट अराइज भयो, यो इन्टरप्ट अक्कर भयो। अब यो इन्टरप्ट आइसकेपछि यो कहाँ जान्छ आइएसआरमा जान्छ होइन। 6.5 इन्टरप्ट यसलाई के गर्छ यसले अब सल्भ गर्नको लागि जान्छ, कल गर्नको लागि जान्छ। गइसक्दाखेरि त्यसपछि आउँछ होइन यहाँ रिटर्नमा आउँछ।
रिटर्नमा आइसकेपछि यो 6.5 भन्ने इन्टरप्टलाई यसले के गर्छ सर्भिस गर्छ सर्भिस्ड हुन्छ यो इन्टरप्ट अब भइसकेपछि अब यो कहाँ हुन्छ रिटर्न आउँछ नेक्स्ट इन्स्ट्रक्सनमा र यहाँबाट फेरि के हुन्छ प्रोग्राम एक्जिक्युट हुन्छ तर अब यति बेला 6.5 मा हुँदाखेरि यहाँ के आयो 7.5 इन्टरप्ट आयो यति बेला के भयो त 7.5 इन्टरप्ट अकर भयो अब यो रिटर्न हुन्छ रिटर्न भइसकेपछि अब यसले 7.5 इन्टरप्टलाई फेरि आएस कल गर्न जान्छ त जाँदैन किनकि हामीले के गरेनौँ त यसलाई इनेबल इन्टरप्ट EI गर्दैनौँ है कस्तो भन्दाखेरि यसले 6.5 इन्टरप्टलाई यो आइएसआरलाई चाहिँ यसले कल गरिरहेको बेलामा यसलाई सर्भिस दिन लागेको बेलामा चाहिँ यसले यो इन्ट्रेस्टेड हुँदैन के 7.5 आयो भने एउटालाई यसले एउटा इन्टरप्टलाई यसले सर्भिस दिइरहेको बेलामा प्रोसेसरले एउटा इन्टरप्टलाई सर्भिस दिइरहेको बेलामा यसलाई अरू इन्टरप्टहरू जतिसुकै जुन इन्टरप्ट आए पनि यसले मतलब गर्दैन त्यो इन्टरप्टलाई सर्भिस दिइरहेको छ नि त हैन त्यो भएर चाहिँ यसले के गर्दैन कसैलाई पनि हेर्दैन अब नहेरिसकेपछि अब यो रिटर्न हुन्छ रिटर्न भइसकेपछि अब फेरि यसले 7.5 इन्टरप्ट जुन अकर भयो त्यसलाई फेरि के गर्नुपर्ने थियो सर्भिस दिनुपर्ने थियो तर यसले के हुन्छ दिदैन किनकि हामीले एउटा कुरा बिर्स्यौं के गर्नुपर्ने थियो त हामीले इनेबल इन्टरप्ट गर्नुपर्ने थियो हामीले त्यही भएर जहिले पनि इन्टरप्ट इनेबल गर्नै पर्छ इन्टरप्ट अकर भएपछि त्यसलाई हामीले सर्भिस दिनको लागि हामीले इनेबल इन्टरप्ट गर्नै पर्छ त्यो गरेन भने चाहिँ जतिसुकै प्रायोरिटी हाई भए पनि त्यो इन्टरप्ट चाहिँ के हुँदैन सर्भिस्ड हुँदैन अब हामीले EI लेखेनौं भने चाहिँ के गर्दिन्छ यो आइएसआरले सबै इन्टरप्टलाई यसले डिसेबल गरिदिन्छ त्यो भएर जतिसुकै गरे पनि के हुँदैन अब अरू इन्टरप्टले सर्भिस पाउँदैन त्यो भएर हामीले जहिले पनि के गर्नुपर्छ इनेबल इन्टरप्ट चाहिँ लेख्नै पर्ने हुन्छ अब यो फिगरमा हेर्दाखेरि RST 7.5 मा के भयो भने चाहिँ यसले सर्भिस पाउँदो रहेछ यो इन्टरप्टले भन्दा तीनटा कन्डिसन स्याटिस्फाई हुनु पर्दो रहेछ फर्स्ट कन्डिसन भनेको इन्टरप्ट अकर हुनु पर्दो रहेछ सेकेन्ड कन्डिसन भनेको अनमास्क हुनु पर्दो रहेछ थर्ड कन्डिसन भनेको यो INT फ्लिप फ्लपबाट यो के हुनु पर्दो रहेछ सेट हुनु पर्दो रहेछ भनेको 1 हुनु पर्दो रहेछ यति तीनटा कन्डिसन भयो भने के हुँदो रहेछ RST 7.5 इन्टरप्टले सर्भिस पाउँदो रहेछ अब सेम कन्डिसन गोज टु फेरि RST 6.5 र फेरि सेम कन्डिसन गोज टु RST 5.5 अब ट्र्यापमा चाहिँ के कन्डिसन हुँदो रहेछ जस्ट फ्लिप फ्लप यो ट्र्याप भन्ने इन्टरप्ट अकर हुनु पर्यो र यसले सिधै के गर्छ सर्भिस पाउँछ अकर भएन भने सर्भिस पाउँदैन अकर हुने बित्तिकै के हुन्छ सर्भिस पाइहाल्छ यसमा कुनै अरू कुनै कन्डिसन छ त छैन अब अर्को भनेको INTR मा फर्स्ट कन्डिसन भनेको इट शुड अकर हैन यो अकर हुनु पर्दो रहेछ एउटा कन्डिसन भनेको अर्को कन्डिसन भनेको चाहिँ INT फ्लिप फ्लपबाट यो के हुनु पर्दो रहेछ 1 हुनु पर्दो रहेछ र यसले के हुँदो रहेछ सर्भिस्ड हुँदो रहेछ अब फर्स्ट इन्टरप्ट भनेको RST 7.5 हामीले यसमा पढे अनुसारको फर्स्ट इन्टरप्ट RST 7.5 चाहिँ यो कहाँ जाँदो रहेछ अब यसले कहाँ कल गर्दो रहेछ आइएसआरलाई 003CH भन्ने एड्रेसमा कल गर्दो रहेछ अब 6.5 ले 0034H भन्ने एड्रेसमा कल गर्दो रहेछ RST 5.5 ले 002CH भन्नेमा कल गर्दो रहेछ ट्र्यापले कहाँ गर्दो रहेछ 0024H भन्नेमा कल गर्दो रहेछ तर INTR ले त्यस्तो INTR त भेक्टर होइन यो त नन भेक्टर हो भनेपछि यसको के हुँदैन एड्रेस फिक्स्ड हुँदैन आइएसआर को एड्रेस कहाँ जाने त आइएसआर लाई कल गर्न कुन एड्रेसमा जाने त भन्ने चाहिँ यसको फिक्स्ड हुँदैन त्यो भएर फिक्स नभएपछि यसले त्यो आइएसआर को एड्रेस कहाँबाट पाउँछ त गेट आइएसआर एड्रेस फ्रम एक्सटर्नल डिभाइस भनेको के एड्रेसहरु पाउँदो रहेछ 00000008 0010 0018 0020 एन्ड सो अन यसरी नै यस्तो एड्रेसेसहरु पाउँदो रहेछ यसलाई हामीले RST 0 RST 1 भनेर यसरी पनि भन्न सकिन्छ ल है त एकछिन अगाडिसम्म हामीलाई यो डायग्राम कस्तो गाह्रो लाग्थ्यो है अब अहिले चाहिँ हामीले यो डायग्राम मजाले बुझेर हामीले आफैले पनि बनाउन सकिन्छ यदि एक्जाममा इन्टरप्टको बारेमा आयो इन्टरप्ट स्ट्रक्चरको बारेमा आयो भने हामीले यो डायग्राम मजाले बनाएर यसको एक्सप्लेनेसन हामीले मजाले लेख्न सकिन्छ है यसमा कुनै डाउट्स छैन हामीले स्टार्टिङ देखि हामीले मजाले बुझ्यौं यसलाई बुझ्न गाह्रो हुन्छ भनेर हामीले पहिला एउटा सानो टेबलमा चाहिँ हामीले यो सबै कुराहरुलाई लगेर बुझ्यौं त्यसपछि हामीले फेरि त्यही कन्सेप्टलाई फेरि यो ठुलो टेबलमा ल्याएर बुझ्यौं है अब अर्को भिडियोमा चाहिँ हामी चाहिँ रिम इन्स्ट्रक्सन र सिम इन्स्ट्रक्सनको बारेमा अझै डिटेलले हामी पढ्छौं है त्यतिन्जेलसम्मको लागि चाहिँ हाम्रो फ्री एजुकेसन को यो प्रोजेक्टबाट चाहिँ म आशिका खनाल बिदा हुन चाहन्छु धन्यवाद